सबै साथीहरूलाई अब यो पाठ्यक्रम कक्षा 6 को नयाँ पाठ्यक्रमको विषयवस्तु कस्तो छ, के छ, सबै बुझाइ ओरिएन्ट गरिदिनु हुनका लागि युवराज सर हार्दिक स्वागत। धन्यवाद मनोज सर। आजको कार्यक्रमका अध्यक्षज्यू, पाठ्यक्रम विकास केन्द्रका गणित तथा विज्ञान शाखाका निर्देशक परिमला म्याडम, पाठ्यक्रम विकास केन्द्रका पाठ्यक्रम अधिकृत खेलनारायण श्रेष्ठ सर लगायत स्थानमा आबद्ध सम्पूर्ण शिक्षा कर्मीहरूलाई पुनः म हार्दिक स्वागत गर्न चाहन्छु आजको यो सत्रमा। विशेष गरी म सर्वप्रथम स्थानलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा विज्ञान तथा प्रविधिको कार्यमा एउटा यस सम्बन्धी भएका क्रियाकलापलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि, नयाँ कुराहरू सृजना गर्नको लागि, आविष्कार गर्नको लागि यो स्थानले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। मेरो चाहिँ अब अनुरोध अझै पनि के छ भने, हाम्रो विज्ञान शिक्षक समाज नेपाल भन्ने छ। हाम्रो यसको नाम चाहिँ विज्ञान तथा प्रविधि शिक्षक समाज नेपाल चाहिँ अब राख्नुपर्ने हुन्छ, किनभने साइन्स र टेक्नोलोजी भनेको छुट्टै होइनन्, अन्तर सम्बन्ध यिनको हुन्छ। त्यसो भएको हुनाले नङ्ग्रा मासु जस्तै हो। त्यसो भएको हुनाले अब हामी यो स्थानलाई पनि हामी त्यो रूपमा यसको नामाङ्कन गरेर अहिले विज्ञान र प्रविधिमा भएका विश्वमा भएका आविष्कारका कुराहरूलाई अब चाहिँ सम्बन्धित भएर हाम्रो देश नेपालमा पनि हाम्रा वैज्ञानिकहरू होइन विद्यालय तहबाट नै हामीले उत्पादन गर्नुपर्छ। त्यसको लागि एउटा अपर्च्युनिटी महत्त्वपूर्ण हो र त्यसपछि अब त्यसको लागि मोटिभेसन पनि महत्त्वपूर्ण बाटो हुन्छ भन्ने कुरा पनि हुन्छ। त्यसको भएको हुनाले त्यो कार्य एकदमै महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। पुनः म स्थानलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा हामी विशेष गरी प्रस्तुतिकरणका दुईटा हाम्रो स्वरूप हुन्छ। सुरुमा म चाहिँ पाठ्यक्रमसँग सम्बन्धित कुराहरू केही अहिले भएका कुराहरूमा सेयर गर्छु। त्यसपछि दोस्रोमा हाम्रो पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि के कस्ता सामग्रीहरू बनेका छन् र कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा दोस्रो प्रस्तुतिकरणमा हाम्रो खेलनारायण श्रेष्ठ सर हुनुहुन्छ। हामी दुवैजनाको प्रस्तुतिकरण सकेपछि यहाँले चाहिँ बिचबिचमा केही त्यस्ता जिज्ञासाहरू भए टिप्पणी गर्नुहोला र त्यसपछि दुवैजनाको प्रस्तुतिकरण सकेपछि यहाँले जिज्ञासाहरू राख्नुहुनेछ र त्यसपछि ती जिज्ञासाहरूको समाधानको लागि हामी छलफल गर्नेछौँ। म अब पाठ्यक्रम विशेष गरी पहिलो भागमा पाठ्यक्रम सम्बन्धी भएको प्रावधान यहाँहरू समक्ष चाहिँ सेयर गर्न चाहन्छु। धन्यवाद सर। यहाँ चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले यहाँसँग के अनुरोध गरेँ भने यहाँ चाहिँ नेपालमा सर्वप्रथम एउटा विद्यालय शिक्षा भन्नाले हाम्रो चाहिँ ECD कक्षा 12सम्म हामी भन्छौँ, प्राथमिक बाल शिक्षादेखि कक्षा 12सम्मलाई हामी विद्यालय शिक्षा भन्छौँ। यो विद्यालय शिक्षालाई अब यसको प्रावधानलाई अगाडि कसरी बनाउने भन्ने सन्दर्भमा जुनसुकै मुलुकमा पनि केही मुख्य दस्तावेजको रूपमा विकास गरिएको पाइन्छ र यहाँ हाम्रो देश नेपालमा सर्वप्रथम 2063 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गरी कार्यान्वयन भएको थियो। त्यसको समसामयिक परिमार्जन चाहिँ 2071 सालमा भएको थियो भने 2072 सालमा नेपालको नयाँ संविधान जारी भएपछि देश संहितामा प्रवेश गरिसकेपछि संहिता अनुकूलको शिक्षा पद्धति
संविधानले निर्दिष्ट गरेको शिक्षा सम्बन्धी मौलिक हक तथा शिक्षा सम्बन्धी नीति को कुरालाई अगाडि बढाउनलाई कार्यान्वयन गराउनको लागि र त्यसपछि पाठ्यक्रममा भएका समसामयिक नयाँ कुराहरू सिद्धान्तहरू छ त्यस्ता पाठ्यक्रमका सिद्धान्तहरू छ त्यसपछि हाम्रो विभिन्न प्रकारका दर्शनहरू छ सिकाइका सिद्धान्तहरू पनि छन् शिक्षाको राष्ट्रिय उद्देश्य अर्कोतिर छ भने यी सबैलाई कार्यान्वयन गर्नको लागि प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि एउटा विद्यालय शिक्षालाई कतातिर हामी अगाडि बढाउने कसरी बढाउने भन्ने सन्दर्भमा एउटा लिभिङ दस्तावेज हैन जीवन्त दस्तावेजको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ जारी गरिएको छ नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ स्वीकृति भई यो चाहिँ देशभरि कार्यान्वयन भइरहेको छ सोही राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको प्रावधान अनुसार हाल विद्यालय शिक्षाका पाठ्यक्रमहरू प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका पाठ्यक्रम विकास भई कार्यान्वयन भइरहेका छन् भने त्यसै प्रसङ्गमा हाम्रो प्रारम्भिक बाल विकास तथा शिक्षा पाठ्यक्रम 2077 स्वीकृति भई कार्यान्वयन भएको छ भने हाम्रो कक्षा 1 देखि 3 सम्म यो एकीकृत ढाँचामा पाठ्यक्रम विकास भई अहिले कक्षा 1 2 3 मा देशभर लागू भइरहेको छ भने कक्षा 4 र 5 को यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4 र 5 को पाइलटिङको लागि पाठ्यक्रम स्वीकृति भएको छ भने यो वर्ष कार्यान्वयनको लागि स्वीकृति चाहिँ हुन्छ र हामी अहिले कक्षा 4 मा अहिले पाइलटिङ गरिरहेका छौँ नयाँ पाठ्यक्रम र पाठ्य पुस्तक भने कक्षा 6 7 8 मा कार्यान्वयनको लागि राष्ट्रिय पाठ्यक्रम विकास तथा उन्नयन परिषदबाट त्यो पाठ्यक्रम स्वीकृति भई अहिले देशभर कक्षा 6 मा कार्यान्वयन भइरहेको छ भने अर्को वर्ष हामी 7 मा 79 सालमा र 8 मा 80 सालमा लागू गर्दैछौँ भने कक्षा 9 र 10 को पाइलटिङको लागि पाठ्यक्रम स्वीकृति भएको छ अहिले कक्षा 9 मा देशभरका 20 वटा विद्यालयमा कक्षा 9 को पाइलटिङ भइरहेको छ भने अब यसै वर्ष हामी त्यो कार्यान्वयनको लागि स्वीकृति हुँदैछ भने कक्षा 11 र 12 का पाठ्यक्रमहरू चाहिँ विकास भई कार्यान्वयनको लागि स्वीकृति भइसकेका छन् भने अहिले यो वर्ष कक्षा 12 मा नयाँ पाठ्यक्रम लागू हुँदैछ यो चाहिँ पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको प्रावधान अनुसार यो चाहिँ विशेष गरी उक्त पाठ्यक्रम प्रारूपले प्रत्येक वर्ष पाठ्यक्रमको अद्यावधि गर्ने अपडेटिङ गर्ने हैन र त्यसपछि प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन गर्ने र प्रत्येक 10 वर्षमा पुनर्परिवर्तन गर्ने भन्ने जुन अहिले नयाँ प्रावधान रहेको छ त्यही अनुसार नै विद्यालय तहका पाठ्यक्रमहरू पुनर्मा परिवर्तन गर्ने काम पनि 10 वर्षमा चाहिँ गरिरहेका छौँ त्यसकै प्रश्नमा कुनै चाहिँ हाम्रो 10 वर्षमा कुनै 12 वर्षमा पनि अब केही कारणवश त्यस्तो भएको अवस्था छ तर हाम्रो आधारभूत तहको पाठ्यक्रम कक्षा 6 को भने अहिले विशेष गरी हाम्रो 8 वर्षमा नै यो चाहिँ परिवर्तन भएको छ यो चाहिँ पाठ्यक्रम एउटा लिभिङ डकुमेन्ट हो यो एउटा लचिलोपना हो यो चाहिँ प्रत्येक वर्ष अद्यावधि हुने काम हो त्यसकारणले एकपटक बनाएको पाठ्यक्रम सधैँको लागि त्यही रूपमा प्रयोग गर्नुपर्छ भन्ने छैन समसामयिक नयाँ कुराहरू आएपछि प्रत्येक वर्ष पनि अद्यावधि हुन्छ भने प्रत्येक 5 वर्षमा समसामयिक परिमार्जन गर्नुपर्ने हुन्छ त्यसो भएकोले पाठ्यक्रम विकास गर्दा पाठ्यक्रम विकास भएका नयाँ सिद्धान्तहरू सिकाएका सिद्धान्तहरू विभिन्न दर्शनहरू शिक्षाको राष्ट्रिय उद्देश्य संविधानले निर्दिष्ट गरेको मौलिक हक शैक्षिक नीतिका कुराहरू र त्यसपछि ज्ञान विज्ञान प्रविधि भएको विकास अहिले एकदमै तीव्र गतिमा विस्फोटन भइरहेको छ त्यस्तो विस्तारले सृजना गरेका अवसर र चुनौतीहरू पाएपछि विश्वव्यापीकरणको माग र स्थानीय सन्दर्भलाई सन्तुलित रूपमा अगाडि बढाउनको लागि कुनै पाठ्यक्रम परिमार्जन गर्नुपर्ने हुन्छ भने अहिले शिक्षक चाहिँ विद्यार्थीहरू पनि हाम्रो दैनिक जीवनमा हामीले विभिन्न कामहरू गर्छौँ त्यस्ता कामहरू चुनौतीहरूको सामना गर्नको लागि त्यस्ता सिपहरू आवश्यक पर्छ त्यस्ता सिपहरूको समूहलाई हामी व्यवहार सिपको रूपमा अहिले परिभाषित गरेको अवस्था छ विभिन्न सिपहरू पनि विभिन्न चाहिँ प्रकारले चाहिँ गरेको पाइन्छ जस्तो 21औं शताब्दीका सिपहरू भनेर विशेष गरी 12 सिपहरूलाई त्यसमा चाहिँ जोडिएको पाइन्छ
मेजर स्किल भनेर 6वटा स्किलहरूलाई पनि जोड दिएको पाइन्छ। विगतमा नेपालमा चाहिँ यो चाहिँ अहिले सिकाइका कसरी सहज तरिकाले विद्यार्थीलाई सिकाउने पाठ्यक्रममा अपेक्षा गरेका जुन सिकाइ उपलब्धि छ त्यस्ता सिकाइ उपलब्धिलाई सरल तरिकाले कसरी विद्यार्थीसम्म पुर्याउने भन्ने को लागि विभिन्न सिकाइका नयाँ सिद्धान्तहरू, विधिहरू, प्रक्रियाहरू चाहिँ नि अब आविष्कार भएका हुन्छन्, प्रतिपादन भएका हुन्छन्। त्यस्ता प्रक्रियाहरू, विधि, सिद्धान्त, अप्रोचलाई प्रयोग गरेर बढीभन्दा बढी सिकाइलाई व्यावहारिक, वैज्ञानिक र बाल केन्द्रित बनाउन पनि पाठ्यक्रममा चाहिँ परिमार्जन गरेको अवस्था तरिका विधिहरू पनि अहिले चाहिँ नयाँ आएका छन्। त्यसो भएको हुनाले यहाँ चाहिँ मूल्याङ्कनलाई एउटा सिकाइ सहजीकरणको एउटा प्रक्रियाकै अभिन्न अङ्गको रूपमा लिनुपर्छ र त्यो सिकाइ प्रक्रियाकै क्रममा कुन विद्यार्थीले हासिल गर्नुभयो त्यति नै उपलब्धिको हासिल गर्ने स्तर कस्तो छ त्यहाँ गरेर उक्त विद्यार्थीलाई हामीले आवश्यक रूपमा सपोर्ट दिने कुरा अहिले हुँदैन। अहिले अब त्यसै अनुसार अहिले पाठ्यक्रममा हामीले परिमाण गर्दाखेरि पनि 50% आन्तरिक मूल्याङ्कन र 50% बाह्य मूल्याङ्कन भने त्यसरी अन्तिम मूल्याङ्कन भने त्यसरी राखेका छौँ। त्यस कारण यो विश्वव्यापी मान्यता भने के हो भन्दाखेरि अब यो शिक्षण सिकाइकै एउटा महत्त्वपूर्ण प्रक्रियाको रूपमा मूल्याङ्कन लिनुपर्छ, छुट्टै मूल्याङ्कन होइन। ड्युरिङ द टिचिङ लर्निङ प्रोसेसकै क्रममा हामीले कुनै एक्टिभिटी, प्रयोगात्मक एक्टिभिटी होला, परियोजना कार्य होला, कुनै चाहिँ समूह कार्य, छलफल कार्य होला, त्यस्तो बेला नै हामीले चाहिँ कुन विद्यार्थीले चाहिँ त्यो उपलब्धि हासिल गर्नुभयो, कुन विद्यार्थीले गर्न सक्नु भएन भन्ने कुरा नै पहिचान गरेर त्यसपछि त्यो सिकाइ हासिल उपलब्धि हासिल गर्न नसकेका विद्यार्थीलाई त्यति बेला नै हामी सहयोग गर्नुपर्छ। त्यस्तो सहयोग चाहिँ हामी आफैले बढी विद्यार्थीलाई बढी सपोर्ट गर्ने। हाम्रो कक्षा कोठामा एकदमै ट्यालेन्ट खालका विद्यार्थी पनि हुन्छ। त्यस्ता विद्यार्थीलाई पनि आफूले जानेको कुराहरू, आफ्ना साथीहरूलाई सिकाउने खालको लर्निङ कल्चर पनि विकास गर्नुपर्छ भन्ने कुरा पनि छ। त्यसै भएको हुनाले अब हाम्रो विज्ञानसँग सम्बन्धित त्यस्ता सिकाइ उपलब्धि पुरा गराउनको लागि अहिले मूल्याङ्कन प्रणालीमा पनि हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो शिक्षण सिकाइकै क्रममा पनि हामीले विद्यार्थीलाई सोध्ने विभिन्न खालका प्रश्नहरू छ। त्यस्ता प्रश्नहरू कग्निटिभ डोमेनका हामीले प्रश्नहरू सोद्धाखेरि पनि हामीले विभिन्न लेभलका प्रश्नहरू पनि हामीले त्यति बेला हामीले सोध्यौँ भने विद्यार्थीलाई त्यो सबै लेभलको ज्ञानको, बुझाइको, प्रयोगको, त्यसपछि उच्च दक्षताको चाहिँ जस्तो खालको प्रश्नहरू पनि हाम्रा विद्यार्थीहरू गर्न सक्नुहुन्छ भने हाम्रो मूल्याङ्कन पद्धति पनि हाम्रो विशेष गरी कग्निटिभ डोमेनसँग सम्बन्धित कुराहरू भएपछि अलिक फरक खालको टुल प्रयोग गर्ने, अफेक्टिभ डोमेन चाहिँ सम्बन्धित सिकाइ उपलब्धि भएपछि फरक खालको टुल प्रयोग गर्ने, त्यसै गरी साइकोमोटर डोमेनसँग सम्बन्धित चाहिँ हाम्रो सिकाइ उपलब्धि छ भने त्यसै किसिमको उपयुक्त साधनको हामीले पहिचान गरेर प्रयोग गरेर विद्यार्थीले गरेको सही कार्यको सही तरिकाले मूल्याङ्कन अथेन्टिक तरिकाले पनि पाठ्यक्रममा चाहिँ राखेका छौँ। अब त्यो राख्नु परेको कारणले पनि हाम्रो पाठ्यक्रम चाहिँ परिमार्जन गरेको अवस्था छ भने तपाईँ हामी सबैले चाहिँ थाहा पाउनु पर्ने के हो भन्दाखेरि अब राष्ट्रिय पाठ्यक्रमकाहरू 2073 अहिले चाहिँ नेपाल सरकार मन्त्रीको सभाबाट स्वीकृति भएको कारणमा आएको छ। यो चाहिँ विद्यालय शिक्षा, विशेष गरी विद्यालय शिक्षाले यसको चाहिँ भिजन के छ, भिजन के लिएको छ भन्ने कुरा पनि थाहा पाउनु पर्ने हुन्छ र त्यही अनुसार हामीले हाम्रा बालबालिका पनि त्यही अनुसार चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक पर्ने ज्ञान सिप र प्रविधिको कुरा छ। ती कुराहरूसँग सम्बन्धित कुराहरू सिकाइ उपलब्धिहरू हामीले हासिल गर्न सक्षम हुनुपर्छ भन्ने कुरा छ। यसमा समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित संविधान निर्माणलाई सक्षम र प्रतिस्पर्धी नागरिक हाम्रो विद्यार्थीहरूले आफूले जानेका कुराहरू त्यसको प्रयोग गर्ने र त्यसपछि आफ्नो जीवनलाई पनि सरल सहज बनाउन सक्ने खालको चाहिँ हाम्रो एउटा विद्यार्थी होइन उत्पादन गर्नुपर्छ भन्ने कुराले अब यसले जोड दिन परेको छ। हाम्रो शिक्षाका उद्देश्य के छ त होइन, हाम्रो शिक्षा सम्बन्धी 12वटा राष्ट्रिय उद्देश्य मध्ये विशेष गरी 2टा राष्ट्रिय उद्देश्य 7 र 8 नम्बर राष्ट्रिय उद्देश्य विज्ञान र प्रविधिसँग सम्बन्धित छ। अब यहाँ हेर्नुभयो भने 7 नम्बर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना प्रविधिको प्रयोग गर्न सक्ने विश्व परिवेशमा दक्ष जनशक्ति तयार गर्ने भन्ने कुरा राखेको छ राष्ट्रिय उद्देश्यमा।
त्यस्तै गरी 8 नम्बरमा वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त र प्रविधिको प्रयोग गर्न सक्ने। यहाँ यसरी राष्ट्रिय उद्देश्यमै यसरी आएको छ, त्यस कारणले हाम्रो यो टेक्नोलोजी छुट्टै हो भन्ने कुरा त्यसरी हामीले गर्नु हुँदैन। अब त्यो हिसाबले विज्ञान, वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त र प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सोच भएका र अनुसन्धानमुखी जनशक्ति तयार गर्ने राष्ट्रिय उद्देश्य छ। त्यो राष्ट्रिय उद्देश्य पुरा गर्नको लागि हामीले चाहिँ विद्यार्थीलाई पनि त्यो पाठ्यक्रममा हामी यो अनुरूपको पाठ्यक्रम, त्यसपछि हामीले विद्यार्थीलाई त्यो योसँग सम्बन्धित सिकाइवृत्तिहरू तयार गरेको छ, त्यो सिकाइवृत्ति पुरा गर्नको लागि हामीले सहयोग गर्नुपर्छ। एकातिर छ भने आधारभूत, विशेष गरी नेपालमा विद्यालय शिक्षा र आधारभूत तह र माध्यमिक तह गरी 2 प्रकारमा बाँडेको अवस्था छ भने आधारभूत तहमा पनि हाम्रो कक्षा 1, 3, 4, 5, 6 यसरी बाँडेको अवस्था छ। आधारभूत तह 1, 8 को चाहिँ हामीले सक्षमता हेर्ने भने पनि यहाँ चाहिँ जो 3 नम्बरमा सूचना र विचारको आदान प्रदान, विश्लेषण र सूचना प्रविधिको समुचित प्रयोग गर्न सक्ने भनेको छ। त्यस्तै गरी वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त, नियम प्रतिको जिज्ञासा र बोध र व्यावहारिक जीवनमा प्रयोग गर्ने भनेको छ। यो सक्षमता हामीले पुरा गर्नुपर्ने हो। त्यस्तै गरी कक्षा 7 को चाहिँ हेर्दाखेरि पनि त्यही कुराहरू छ। यो 4 नम्बर चाहिँ अब त्यही दुईटा आधारभूत अब 1, 8 जुन छ, अब त्यही दुईटा उद्देश्य सक्षमता छ। त्यो सक्षमता पुरा गर्नको लागि हामीले चाहिँ विद्यार्थीहरूलाई उनीहरूको उमेर अनुसार सिकाउनु पर्ने कुराहरू, ज्ञान सिप अभिवृद्धिको कुराहरू सिकाउने र विद्यार्थीलाई चाहिँ त्योसँग सम्बन्धित सक्षमता र सिकाइवृत्ति हासिल गराउन चाहिँ सक्ने वातावरण हामीले सृजना गरिदिनुपर्छ भन्ने कुरा यसमा छ। अब यहाँ चाहिँ एउटा यो पाठ्यघण्टा र चाहिँ कार्यघण्टासँग सम्बन्धित कुराहरू छ, त्यो हाम्रो विषयहरू छ। यहाँ चाहिँ पाठमा विशेष गरी यो 3वटा भाग बनेको छ। यो साधारण, अर्को संस्कृत शिक्षा गुरुकुल विद्याश्रम, अर्को चाहिँ गोन्पा तथा बिहार मद्रसा भन्ने छ। यसमा 3वटैमा छ यो विज्ञान प्रविधि। र यहाँ चाहिँ विषयहरू पहिला 9वटा विषय थियो, कक्षा 6, 7, 8मा 9वटा विषय थियो होइन। यहाँ चाहिँ अब 9वटा विषयमा पनि अब जस्तो यहाँ नेपाली पहिला पनि थियो, अहिले पनि छ। अङ्ग्रेजी पहिला पनि थियो, अहिले पनि छ। गणित पहिला पनि छ, अहिले पनि छ। विज्ञान तथा प्रविधिमा पहिला हाम्रो विज्ञान तथा वातावरण भन्ने विषय रहेको थियो कक्षा 6, 7, 8मा भने अहिले विज्ञान तथा प्रविधि छ। यसमा विशेष गरी यो साइन्स एन्ड टेक्नोलोजीमा यहाँ चाहिँ केही कुराहरू यहाँ च्याट बक्स पनि थियो। यहाँ चाहिँ अब अहिले नयाँ पाठ्यक्रमको संरचना अनुसार कक्षा 6, 7, 8मा 7वटा विषयहरू हामी पठन पाठन गर्ने हो। यसमा विशेष गरी यो चाहिँ योभन्दा पहिला कम्प्युटर चाहिँ होइन एजुकेसन थियो होइन। यो चाहिँ अब कम्प्युटर चाहिँ अब हामी छुट्टै विषय पढाउन नपाइने हो भन्ने कुरा पनि गर्नुभएको थियो। यो वर्ष 7 र 8मा त विगतमा के थियो त्यही नै प्रयोग हुन्छ। जब नयाँ पाठ्यक्रम लागू हुन्छ त्यति बेला चाहिँ यही 7वटा विषय मात्रै पठन पाठन हुन्छ। अब यहाँ चाहिँ टेक्नोलोजी कुराहरू अब यसमा आएको छ। यसमा विशेष गरी पहिला पेसा, व्यवसाय र प्रविधि भन्ने थियो। प्रविधिको कुराहरू यसमा विज्ञानमा आएको छ र पेसा र व्यवसायका कुराहरू चाहिँ हाम्रो 7 नम्बरको विषय मात्रै भएको छ। स्थानीय विषय संस्था भन्ने छ। अब यसमा चाहिँ पेसा व्यवसाय यसमा भएको छ, यो विषय हटेको चाहिँ होइन। र त्यसपछि अब यो कम्प्युटर कुराहरू अब यसमा आइसकेपछि यसमा विशेष गरी यो सिम्पल टेक्नोलोजी, मोडर्न टेक्नोलोजीको कुराहरू यसमा यो राखिएको अवस्था पनि छ। यसमा यहाँले भन्नुभयो जस्तो त्यति कठिन खालको विषयवस्तु यो हुँदै होइन। यो हामीले सामान्य कुराहरू आफैले पनि यो चाहिँ सिक्दाखेरि पनि सिकिने कुराहरू पनि यसमा छ। तथापि यहाँ अब यसको लागि एकदम प्रभावकारी रूपमा हामीले आफूले सिकाउनको लागि तालिमको आवश्यकता पर्छ भन्ने कुरा छ। अब त्यो तालिम त हरेकमा आवश्यक पर्छ नै। त्यो हिसाबले यहाँ चाहिँ कम्प्युटरलाई छुट्टै, साइन्सलाई छुट्टै राख्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन। साइन्स एन्ड टेक्नोलोजीको कुराहरूसँगै जोडेर आएको विषय हो। त्यो हिसाबले यसमा यो विशेष गरी कक्षा 6कै कुरा गर्नुहुन्छ भने सिम्पल टेक्नोलोजी, यो चाहिँ मोडर्न टेक्नोलोजीको कुराहरू यो अब यसमा राखिएको छ भनेपछि यो चाहिँ एउटा सिकाइमा यो मोबाइलको प्रयोग र कम्प्युटरको प्रयोग भन्ने कुरा पनि अब यसमा कक्षा 6मै हामीले राखेका छौँ। त्यसै गरी अब यसमा कम्प्युटरका सामान्यतया कम्प्युटरका विभिन्न भागहरू छ, त्यो भागहरू कसरी काम गर्छन् भन्ने कुरा पनि यसमा रहेको छ भने विशेष गरी वर्ड प्रोसेसर र स्प्रेडसिट र हाम्रो प्रेजेन्टेसन सफ्टवेयर
कसरी प्रयोग गर्ने भन्ने मात्रै कुरा छ। त्यो चाहिँ हाम्रो कुनै त्यसको लागि छुट्टै हामीले तालिम लिएर मात्रै पशुपालन गर्न सक्छौँ भन्ने त छैन। हामी केही न केही कुरा सिकिँदै नै राखेका छौँ। तथापि त्यहाँ भएका कुराहरू हामीले आफैले पनि प्र्याक्टिस गर्दा पनि सिक्ने कुराहरू छ भनेपछि तालिम लिएर पनि थप त्यो विषयवस्तुमा हामी जानकारी हामी हासिल गर्न सक्छौँ र विद्यार्थीलाई पनि त्यो सिकाइ उपलब्धि पुरा गराउन सक्छौँ। त्यसै गरी अर्को विषय छ सामाजिक अध्ययन तथा मानवले विगतका यहाँ चाहिँ सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा भन्ने थियो र नैतिक शिक्षा नागरिक शिक्षा भन्ने थियो भने अहिले चाहिँ ती सबै विषयवस्तुलाई सामाजिक अध्ययन तथा मानवले शिक्षाभित्र समेटिएको छ। र त्यसपछि अर्को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने थियो। जो विगतमा स्वास्थ्य शारीरिक थियो र सृजनात्मक कला कक्षा 5 मात्रै थियो र अहिले चाहिँ 6, 7, 8मा पनि सृजनात्मक कला थपिएको छ। यो एउटा सबै विषयको एउटा आधार स्तम्भको रूपमा एउटा चाहिँ होइन क्रिएटिभ आर्ट्स हो। क्रिएटिभ आर्ट्स भनेको एउटा विषय मात्रै भन्दा सबै विषयमा चाहिने हो। नेपालीमा पनि चाहिन्छ, इङ्ग्लिसमा चाहिन्छ, म्याथमेटिक्स पनि चाहिन्छ, अब साइन्स एन्ड टेक्नोलोजी चाहिन्छ, सोसल स्टडी चाहिन्छ, सबैमा चाहिन्छ। क्रिएटिभ आर्ट्स भनेको सबैमा चाहिने कुराहरू। त्यसमा पनि भिजुअल आर्ट्सको कुराहरू, गायन वादन होइन, नृत्यको कुराहरू अहिले चाहिँ विद्यालयमा 6, 7, 8मा चाहिँ सृजनात्मक नभए पनि विद्यालयले चाहिँ अतिरिक्त क्रियाकलापमा चाहिँ सञ्चालन गरिरहनु भएको थियो। त्यसैलाई हामीले चाहिँ एउटा यसमा पनि यो चाहिँ जसरी विज्ञान प्रविधिमा प्रविधि थपिएको छ त्यसै गरी स्वास्थ्य शारीरिक सृजनात्मक कला सृजनात्मक कला थपिएको छ। यसमा पनि एउटा बेसिक हामीले आफूले जानकारी दियौँ र सामान्य प्र्याक्टिस गऱ्यौँ भने सिकाउन सक्ने खालको क्रिएटिभ आर्ट्सको कुराहरू यसमा राखिएको छ। किनभने यो सबै विषयको आधार स्तम्भ हो, सबै विषयमा चाहिने कुराहरू। त्यसो भएको हुनाले हामीले यहाँ यसमा पनि हाम्रो प्र्याक्टिस चाहिन्छ, थोरै हाम्रो तालिम पनि चाहिन्छ। यो नसकिने विषयवस्तु होइन। एउटा यो विषय क्रिएटिभ आर्ट्स नपढेको अथवा यो चाहिँ टेक्नोलोजी नपढेकोलाई पनि सामान्य कुराहरू चाहिँ हामीले आफूले अध्ययन गरेर त्यो अरूको सहयोग लिएर र छोटो किसिमको हाम्रो ओरिएन्टेसन लिएर पनि हामी सिकाउन सक्ने खालको विषयवस्तु मात्रै यसमा राखिएको छ। हामीले सिक्ने र सिकाउन नसक्ने विषयवस्तु यसमा राखिएकै छैन। र त्यसपछि अर्को चाहिँ एउटा मातृभाषा वा स्थानीय विषय भन्ने छ। यसमा मातृभाषा मात्रै हुन पनि सक्छ। अर्को चाहिँ हाम्रो स्थानीय विषय हुनसक्छ। अब यसमा पनि के हुनसक्छ भने जस्तो यहाँनिर स्थानीय विषयमा हामी 6वटा स्थानीय पाठ्यक्रम विकास भित्र मार्गदर्शन 2073 चाहिँ पाठ्यक्रम विकास केन्द्रले चाहिँ एउटा बनाएको छ मार्गदर्शन। त्यसले पनि भनेको चाहिँ यो 6वटा सम्भावित क्षेत्रहरू हुन्छ भनेको छ। यसमा हाम्रो विज्ञान र प्रविधि हामी राखेका छौँ। यसमा प्रविधिको कुराहरू यसमा चाहिँ यदि छुटेको छ र अति आवश्यक छ भन्ने भयो भने स्थानीय विषयभित्र पनि एउटा एकाइको रूपमा प्रविधि भनेर राख्न सक्छौँ। तर यो राष्ट्रिय पाठ्यक्रमसँग चाहिँ त्यो दोहोरिएको हुनु हुँदैन र स्थानीय आवश्यकता स्थानीय विषयवस्तुको चाहिँ त्यहाँको सरकारवालाले महसुस गरिएको हुनुपर्छ त्यो विषयवस्तु। अब त्यो हिसाबले यसमा चाहिँ स्थानीय पेसा व्यवसाय प्रविधि स्थानीय संरचना होला, यसमा त्यहाँका सम्पदाहरू होला होइन। र त्यसपछि यसमा त्यहाँको विकासमा योगदान गर्ने संस्था व्यक्तिको कुराहरू होला होइन। त्यसमा प्रविधिको कुरा होला, वातावरणको कुराहरू होला, ठोस फर्मुला व्यवस्थापनको कुराहरू होला। ती सबै कुराहरूलाई चाहिँ त्यहाँको आवश्यकता अनुसारको चाहिँ विषयवस्तु चयन गरेर स्थानीय विषयको पाठ्यक्रम विकास गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था यसमा राखिएको छ। अब यसको लागि समग्रमा हेर्दाखेरि विज्ञान र प्रविधिको लागि 5 साप्ताहिक 5 पाठ्यघण्टा छ। यो 5 पाठ्यघण्टा भने विगतमा हाम्रो चाहिँ पाठ्यभार र पूर्णाङ्क थियो। अहिले चाहिँ हाम्रो पाठ्यघण्टा र कार्यघण्टा राखिएको छ। अब यो चाहिँ त्यो कति पूर्णाङ्क परीक्षा लिने भन्ने कुरा चाहिँ ठुलो कुरा होइन। हामीले त्यो उमेरका बालबालिकालाई कति समय सिकाउनु पर्छ भन्ने महत्त्वपूर्ण पाठ हो। त्यसैले अहिले चाहिँ पूर्णाङ्कको व्यवस्था हटाएर हामी पाठ्यघण्टा र सार्वजनिक कार्यघण्टा राखेका हौँ। त्यसमा पनि विज्ञान र प्रविधिको लागि यहाँ चाहिँ 5 यो साप्ताहिक पाठ्यघण्टा छ। वर्षभरिमा 32 हप्ता 1 क्रेडिट आवर बराबर हामी 32 वर्किङ आवर भनेका छौँ। अब त्यो भनेको के भने वर्षभरिमा पठन पाठन क्रेडिट आवर भनेको चाहिँ वर्षभरिमा अथवा पठन पाठनको लागि खर्च भएको जम्मा समय होइन। पठन पाठनको लागि खर्च भएको जम्मा समयलाई क्रेडिट आवर भनिन्छ। त्यो क्रेडिट आवर सेमेस्टरमा पनि हुनसक्छ, या एनुअल पनि हुनसक्छ। हाम्रो चाहिँ यो चाहिँ एनुअल हो। एनुअल भएको हुनाले हामीले चाहिँ वर्षभरिमा चाहिँ कति दिन पठन पाठन हुँदो रहेछ क्यालेन्डर हेर्दाखेरि 205 दिन चाहिँ क्यालकुलेसन गरेका थियौँ। त्यो 205 दिनलाई चाहिँ वर्षभरिमा 52 हप्ता भएको हुनाले 52 हप्ता मध्ये पनि कति दिन पठन पाठन हुन्छ भन्ने 205 दिन निकालेर थियौँ। 205 दिनलाई हिसाब गर्दा सामान्यतया औसतमा हामीले 32 चाहिँ हप्ता पढाइ हुन्छ भन्ने कुरा हामीले गरेको। त्यस कारणले एक हप्तामा 5 यो चाहिँ घण्टा भनेपछि वर्षभरिमा कति पठन पाठन हुन्छ त समग्रमा भनेपछि 32 हप्ता। 32 ले 5 लाई गुणा गर्दा 160 घण्टा भयो।
अब त्यसो भएको हुनाले यो चाहिँ यो विज्ञान प्रविधिको लागि हाम्रो चाहिँ 5 चाहिँ साप्ताहिक पाठ्यघण्टा छ, वर्षभरिमा 160 रहेको छ। यसमा पनि अब यसमा विशेष गरी टेक्नोलोजीको पार्टमा चाहिँ 30 घण्टा 160 मा 30 घण्टा छुट्याएको अवस्था छ। अब यहाँहरुले प्रश्न चाहिँ गर्नुहुन्छ 30 घण्टाले सबै सिकाउन सकिन्छ भन्नु होला। यो एउटा टेक्नोलोजी भन्ने विषय चाहिँ विषय र माध्यम दुईटै हो। आईसीटी को चाहिँ प्रयोग गर्ने भनेको विषय र माध्यम दुवैको लागि हो। हाम्रो अहिले चाहिँ विषय वस्तुको रूपमा हामी एकाइ 2 मा राखेका छौं भने माध्यमको रूपमा हामी अरु एकाइमा पनि छ। त्यसै कारणले यो चाहिँ यो क्रेडिट त्यसमा थोरै छ, वर्किङ आवर थोरै छ यसमा भन्नु पर्दैन। अब यहाँ विज्ञान त प्रविधिको चाहिँ पाठ्यक्रम किन आवश्यक पर्यो भन्ने कुरा चाहिँ अब यहाँ अगाडि थुप्रै कुराहरू भनिसकेँ। त्यही हो, अब हाम्रो चाहिँ अहिले दिन प्रतिदिन ज्ञानको विस्फोटन भइरहेको छ हैन। नयाँ नयाँ सूचनाहरू चाहिँ आएको छ, नयाँ नयाँ ज्ञानको निर्माण हुने काम छ, नयाँ नयाँ सिद्धान्तहरू बनेका छन् हैन, दर्शनहरू जन्मेका छन्। त्यसकारणले यो चाहिँ परिवर्तित संसारमा आफूलाई एकदम अनुकूल भएर चाहिँ बाँच्नको लागि, बचाउनको लागि प्राप्त आफ्नो वरपर भएका हाम्रै घर वरिपरि भएका आफ्नो वरपर भएका स्रोत साधनलाई अधिकतम रूपमा सही तरिकाले प्रयोग गर्नको लागि विज्ञानले सहयोग गर्छ। त्यसकारण विज्ञानले चाहिँ अहिले त्यस्ता कामलाई सरल सहज र किफायती ढङ्गले सम्पन्न गर्न मद्दत गर्ने भनेको चाहिँ विज्ञान र प्रविधिको कारण। त्यसो चाहिँ महत्त्वपूर्ण छ र हामी विज्ञान भनेको एउटा अभिन्न अङ्ग भइसकेको छ मानिसको लागि। र त्यसै कारणले वैज्ञानिक सुझबुझ सहितको असल र दक्ष नागरिक विकास गर्नको लागि अहिले चाहिँ विज्ञान आविष्कार गरेका जुन सिद्धान्त छन्, जुन प्रविधिहरू छ र त्यस्ता प्रविधिलाई चाहिँ अब हाम्रो परिचित गराए उनीहरूमा वैज्ञानिक विद्यार्थीहरूमा वैज्ञानिक सोच चिन्तन, अभिव्यक्ति सकारात्मक भावना विकास गर्ने र विज्ञान प्रविधिप्रति रुचि जगाउन वैज्ञानिक सोच चिन्तन, वैज्ञानिक अभिव्यक्ति, वैज्ञानिक तरिकाले समस्या ल्याउन हरेक समस्या हुन्छ भने त्यस्ता समस्या हाम्रो वरिपरि विज्ञान भनेको हाम्रो भान्साकोठा छ, हाम्रो वरिपरि छ, हामी हेर्दैछौँ भने त्यहाँ जति पनि देख्छौँ हाम्रो चाहिँ हामी बसेका छौँ त्यो काम सुन्नको लागि पनि विज्ञान पाठ्यक्रम आवश्यक पर्छ। त्यसै गरी यहाँ अगाडि पनि को विकास गराउनको लागि विशेष गरी स्किलहरूलाई चाहिँ आवश्यकता अनुसार विषयवस्तुको प्रकृति अनुसार चाहिँ विकास गराउने प्रयोगात्मक विधिबाट जुन चोन्डीले भन्नुभएको छ एक्सपेरिमेन्टल मेथड, प्रोजेक्ट बेस्ड मेथड हैन, प्रब्लम सल्भिङ बेस्ड मेथड र रिफ्लेक्टिभ थिङ्किङ हैन मेथडबाट हामी सिकाउनु पर्छ भन्ने कुरा छ। त्यो कुरा सबै यसैमा आधारित छ। र त्यसै गरी हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रावधान 76ले जुन मार्गदर्शन गरेको छ, त्यो मार्गदर्शन गरेको चाहिँ प्रावधान छ, त्यो प्रावधान अनुसार विज्ञान तथा वातावरण विषयलाई अध्यावधि गरेर अहिले चाहिँ पाठ्यक्रम प्रारूपले नै विज्ञान तथा प्रविधि भन्ने विषय चाहिँ यहाँ राखेको हुनाले सोही अनुसार र यसले गरेको प्रावधानलाई गराउनको लागि अहिले पाठ्यक्रम विशेष क्षेत्र छन्। त्यस्ता विशेष क्षेत्रहरूलाई हामीले इन्टिग्रेटेड अप्रोचमा चाहिँ लानुपर्छ भन्ने कुरा छ। यहाँ कक्षा 6बाट 5 क्षेत्र थियो, केमिस्ट्री, एस्ट्रोजियो हैन, त्यसपछि बायोलोजी अनि इन्भाइरोमेन्ट साइन्स भनेर 5वटा थियो नि, त्यो चाहिँ 5 क्षेत्र थियो। तर अहिले चाहिँ विशेष गरी आधारभूत तहको कक्षा 1 देखि 8 सम्म, आधारभूत तहको कक्षादेखि 1 देखि 8 सम्म यसरी चाहिँ फ्रेगमेन्टेड रूपमा चाहिँ 9 देखि हामीले स्पष्ट रूपमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोजियो हैन साइन्टिफिक लर्निङ भनेर त्यसरी छुट्याएका छौँ। र यहाँको आधारभूत तहमा चाहिँ त्यसरी फिजिक्स, केमिस्ट्री, बायोलोजी भनेर त्यसरी छुट्याउन आवश्यक छैन। हामीले इन्टिग्रेटेड अप्रोचमा हामीले सिकाउनु
अब त्यसो भएको हुनाले अब यो त्यो सिद्धान्त छ, त्यो सिद्धान्तलाई पालन गर्नको लागि पनि अहिले पाठ्यक्रम यसरी परिमार्जन गर्नु परेको हो भने विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दक्ष जनशक्ति उत्पादन गर्न राष्ट्रिय उद्देश्य मैले अगाडि भनेको थिएँ। राष्ट्रिय उद्देश्य, शिक्षाको राष्ट्रिय उद्देश्य 2टा छ, योसँग साइन्स एन्ड टेक्नोलोजीसँग। त्यस्ता 2टा उद्देश्य जे भनेको छ त्यो कुरा चाहिँ पुरा गराउनको लागि पनि पाठ्यक्रम चाहियो। त्यसैले पाठ्यक्रम विकास गर्नु परेको हो भने 21औं शताब्दीको सिप व्यवहार, सिप विज्ञान प्रक्रिया सिप विकास गर्ने गरी आइसिटी र वैज्ञानिक सिकाइ जस्ता विषयवस्तुलाई समावेश गर्नु परेकोले पाठ्यक्रम विकास के अरे हामी परिमार्जन गरेका हौँ भने यो चाहिँ सिकाइ सहयोग गर्ने प्रक्रिया रणनीति तरिकाहरू पनि अहिले समसामयिक रूपमा नयाँ आएको हुनाले त्यस्ता विधि तरिका होइन मेथड टेक्निक अप्रोचलाई पनि कार्यान्वयन गर्नको लागि मूल्याङ्कन भएका नयाँ प्रावधानलाई कार्यान्वयन गर्नको लागि पनि यो चाहिँ पाठ्यक्रम परिमार्जन गर्नु परेको हो, आवश्यक परेको हो। विज्ञान प्रविधि भनेको छोटो कुरै होइन, त्यस कारणले यो एक आपसमा अन्तर सम्बन्धित भएको हुनाले प्रविधिलाई विज्ञानसँग सहयोग गर्नु पनि अहिले पाठ्यक्रम विकासको एउटा होइन परिमार्जन गर्नु परेको एउटा कारण हो। त्यसै गरी यो प्रयोगात्मक चाहिँ विशेष गरी हामीले प्रयोगात्मक खण्डमा विगतको पाठ्यक्रम यहाँले चाहिँ कार्यान्वयन गर्नुभएको छ विगत लामो समयदेखि। यसमा प्रयोगात्मक चाहिँ कसरी गराउने के गर्ने भन्ने कुरा चाहिँ यसमा थिएन। अब अहिले चाहिँ अब नयाँ चाहिँ अहिले विज्ञान र प्रविधिको पाठ्यक्रम विकास भएको छ, यसले चाहिँ अलि सहज बनाएको छ भन्ने हाम्रो अपेक्षा छ। यद्यपि यसमा भएका सबै कुराहरू चाहिँ 100% ठिक छन् भन्ने कुरा भन्दा पनि अझै राम्रो बनाउन के गर्न सकिन्छ भन्ने कुरा स्थान आबद्ध सम्पूर्ण आयोजना सहकर्मीहरूले समान रूपमा अध्ययन गरेर यहाँले रचनात्मक फिडब्याक पठाउनु भयो भने यो चाहिँ प्रयोगात्मक खण्ड तथा आन्तरिक मूल्याङ्कन भनेको छ। आन्तरिक रूपमा हामीले गर्नुपर्ने चाहिँ जति पनि एक्टिभिटी छ त्यो एक्टिभिटीलाई चाहिँ बढी अथेन्टिक र साइन्टिफिक बनाउन सक्छौँ भन्ने कुरा हो। आन्तरिक मूल्याङ्कनलाई वास्तवमा एउटा सिकाइको एउटा सुधारको शिक्षण सिकाइ सुधारको एउटा महत्त्वपूर्ण एउटा हतियारको रूपमा लिनुपर्छ भन्ने कुरा हो। र हामीले सिकाइ सहजीकरण गर्ने प्रक्रियाकै क्रममा हाम्रा बालबालिकाले कुन सिकाइवृद्धि हासिल गर्न सक्नुभयो कुन सक्नु भएन भन्ने कुरा नै हामीले यकिन गरेको हुनुपर्छ। जुन विद्यार्थीले त्यो त्यस्ता सिकाइवृद्धि हासिल गर्न सक्नु भएको छैन त्यस्ता विद्यार्थीलाई हामीले अलि बढी होइन समय दिने, बढी सपोर्ट गर्ने होइन, अरू विद्यार्थीको लाई पनि सहयोग गर्न लगाउने र जसरी भए पनि हामी भन्छौँ विशेष गरी इक्विटीका कुरा गर्छौँ। अब 3वटा कुराहरू छ। इक्विटी इन एक्सेस, सबभन्दा पहिला त विद्यार्थी नै हामी त्यहाँ जानु पर्यो। अर्को दोस्रो भनेको इक्विटी इन पार्टिसिपेसन। त्यो पार्टिसिपेसनको हरेक एक्टिभिटीमा हामी जति पनि एक्टिभिटी गर्न आउँछौँ विज्ञानका कक्षा कोठामा सबै एक्टिभिटीमा सबै विद्यार्थीको सक्रिय सहभागिता चाहिँ हुनै पर्छ, नत्र पनि सिक्दैन। जुन एक्टिभिटी विद्यार्थी चाहिँ सहभागी भएन विद्यार्थी सिक्दैन। र त्यसपछि अर्को चाहिँ इक्विटी इन लर्निङ आउटकम भन्छ थर्ड। त्यो भनेको सबै सिकाइवृद्धि पाठ्यक्रममा अपेक्षा गरेका सबै सिकाइवृद्धि हासिल गर्न पाउनु बालबालिकाको अधिकार हो भने त्यस्ता सिकाइवृद्धि पुरा गराउनु शिक्षकको कर्तव्य, तपाईँहरूको कर्तव्य हो। त्यसो भएको हुनाले अब त्यसलाई पनि अब अहिले त्यो रूपमा हामीले सिकासन गर्नुपर्छ भन्ने कुरालाई पनि जोड दिएर अहिले पाठ्यक्रम त्यही परिमार्जन गरेको हो भने अर्को चाहिँ मूल्याङ्कन प्रणाली छ। त्यो मूल्याङ्कन प्रणालीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थीले हासिल गरेको उपलब्धि छ त्यो उपलब्धिलाई अचनाङ्कन पद्धतिबाट अभिव्यक्त गर्ने भनेको हुनाले कक्षा 4-8मा हामीले अहिले विशेष गरी रेडिकलिङ सिस्टमको आधारमा मूल्याङ्कन नयाँ प्रावधान अनुसार गर्नुपर्छ भन्ने भएको हुनाले यो परिमार्जन गर्नु परेको। अब यहाँ हेर्नुभयो भने समग्रमा यहाँ चाहिँ यो 11वटा एकाइ छ। 11वटा एकाइ छ। यहाँले प्रश्न सोध्न सक्नुहुन्छ के अरे यहाँ अगाडि च्याटमा पनि लेख्नु भएको थियो यो चाहिँ किन छुट्याइएन भन्ने कुरा गर्नुभएको थियो। आधारभूत तहमा हामीले इन्टिग्रेटेड अप्रोचमा जानुपर्छ। फ्रेगमेन्टेड लर्निङलाई हामीले डिपार्टमेन्टलाइज लर्निङ होइन कि हाम्रो सिकाइ भनेको होलिस्टिक हुन्छ। त्यस कारणले हाम्रो आधारभूत तहमा विशेष गरी विश्वव्यापी मान्यता पनि के हो होलिस्टिक लर्निङ। हामीले एउटा फिजिक्सको कुनै एउटा विषयवस्तु हामीले सिकाइ सहजीकरण गर्ने क्रममा बायोलोजी कुनै कुरा आयो भने त बायोलोजीको यो त हामी पछि सिकाउला भनेर हुँदैन। हामीले अब त्यति बेला जति कुराहरू आउँछ कुनै एउटा केमिस्ट्रीको विषयवस्तु आउला हामी बायोलोजीको एस्ट्रोजियोको अथवा कुनसँग बढी चाहिँ अब बढी अन्तर सम्बन्धित छ त्यो अन्तर सम्बन्धितलाई हामीले जोडेर हामीले सिकाइ हासिल गराउनुपर्छ भन्ने मान्यता हो। त्यस कारण यहाँ चाहिँ यो फिजिक्स केमिस्ट्री बायोलोजी एस्ट्रोजियो यो चाहिँ आवश्यक छैन। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण यहाँ पाटो भनेको यहाँ चाहिँ हेर्नुभयो भने समग्रमा चाहिँ 2टा युनिट चाहिँ नयाँ देख्नुहुन्छ 1 र 2 होइन। यो साइन्टिफिक लर्निङ हामीले वैज्ञानिक सिकाइमा राखेका छौँ। यहाँले प्रश्न चाहिँ सोध्न सक्नुहुन्छ कि यो वैज्ञानिक सिकाइ के अरूमा हुँदैन र 2 देखि 11 युनिट छ त्यहाँ वैज्ञानिक सिकाइ हुँदैन त्यो चाहिँ होइन। हाम्रो एउटा जगको रूपमा हामीले वैज्ञानिक सिकाइरहेका
त्यो भनेको चाहिँ हाम्रो यो किन राखेको वैज्ञानिक सिकाइ भन्दाखेरि हामीले हाम्रा बालबालिकालाई विज्ञानको महत्त्वै बुझाउन सकेनौँ। हामीले चाहिँ विषयवस्तुलाई कण्ठ गरायौँ, त्यसको रियल लाइफमा कहाँ युज हुन्छ भन्ने कुरा हामीले जनरलाइजेसन गराएनौँ, सामान्यकरण गरेनौँ। त्यसै कारणले हाम्रो चाहिँ यो सैद्धान्तिकपट्टि भयो विज्ञानको पढाइ। त्यस कारणले अब त्यसो गर्नु हुँदैन। हामी अब संसारमा विकसित भएका मुलुकहरू एकदमै अगाडि बढेको अवस्थामा हामी पनि होइन अगाडि बढ्नुपर्ने हुन्छ र उनीहरूसँग चाहिँ हाम्रा विद्यार्थीले पनि कम्पिटिसन विश्वको जुनसुकै कुनामा गएर गर्न सक्नुपर्ने हुन्छ। त्यसै कारणले हामीले विज्ञानप्रतिको मोह होइन विज्ञानप्रति सकारात्मक भावना विकास र विज्ञान त यति महत्त्वपूर्ण रहेछ। विज्ञानको महत्त्व विज्ञानको आवश्यकता हाम्रो दैनिक जीवनमा त्यसको बोध गराउनको लागि यो वैज्ञानिक सिकाइ हुने पाठ राखिएको। यहाँ चाहिँ विज्ञान कसरी हुन्छ, विशेष गरी यहाँ विज्ञान के हो, विज्ञान किन आवश्यक पर्छ, यसको महत्त्व के हो, हाम्रो दैनिक जीवनमा यसले के प्रयोग गर्छ होइन, हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ। र त्यसपछि अर्को महत्त्वपूर्ण भनेको यसमा यो सिकाइ प्रक्रिया कसरी हुन्छ भन्ने कुरा, यसका चरणहरू, सिकाइका चरण, वैज्ञानिक सिकाइका चरणहरू, अनि साइन्स प्रोसेस स्किलको कुराहरू, विज्ञानका प्रक्रियागत सिपहरू कसरी विकास हुन्छ भन्ने कुरा हामीले चाहिँ यो विशेष गरी युनिट 1 मा राख्यौँ। त्यसो भयो भने विज्ञान के हो, यो चाहिँ हाम्रो दैनिक जीवनमा यसको महत्त्व के रहेछ, किन आवश्यक पर्छ भन्ने कुरा विज्ञानको महत्त्व बोध भयो भने त्यसको चाहिँ अप्लाई गर्ने कुरा हाम्रो विद्यार्थीले आफ्नो रियल लाइफमा अप्लाई घरमा समुदायमा जहाँ भए पनि विज्ञानको प्रयोग हुन्छ र लजिकल तरिकाले होइन विद्यार्थीहरूले यो यसरी यो कारणले भएको के किन कसरी कहाँ यो भयो के हुन्छ नभए के हुन्छ होइन भनेर हरेक एङ्गलबाट हेर्ने र त्यसलाई बुझ्ने र आफ्नो जीवनमा प्रयोग गर्ने र आफूले भएका समस्या समाधान सहज तरिकाले गर्ने, त्यसैको लागि विज्ञान चाहिन्छ। त्यही बुझाउनको लागि हामी युनिट 1 मा राख्यौँ। युनिट 1 त्यसै राखेपछि विशेष गरी योसँग सम्बन्धित युनिट 1 मा विज्ञान कसरी सिकिन्छ भन्ने कुरा, विशेष गरी मेजरमेन्टसँग सम्बन्धित कुराहरूलाई पनि हामी यसैमा राखेका छौँ। भनेको यसमा साइन्स प्रोसेस स्किल, हामी बेसिक साइन्स प्रोसेस स्किल 6 वटा होइन, त्यसपछि इन्टिग्रेटेड साइन्स प्रोसेस स्किल अब हाम्रो 11 वटा छ। अब त्यस्तो इन्टिग्रेटेड साइन्स प्रोसेस स्किल र बेसिक साइन्स प्रोसेस स्किलको डेभलप गर्ने एउटा प्र्याक्टिसको रूपमा हामीले युनिट 1 मा राख्यौँ भने बाँकी अरू युनिटमा पनि त्यसरी नै विद्यार्थीले सिक्नुहुन्छ भने वैज्ञानिक सिकाइ यहाँ मात्रै हुन्छ भन्ने कुरा होइन, सबैमा हुन्छ। यहाँ हामीले एउटा जबको रूपमा हामीले प्र्याक्टिस गरायौँ भने र विद्यार्थीलाई विज्ञानको महत्त्वबोध हामी होइन बुझायौँ भने बाँकी अरू विषयमा हरेक विषयमा वैज्ञानिक सिकाइको विधि अनुसार विद्यार्थीले आफूले सिकाउने काम गर्नुहुन्छ। त्यसैले यो चाहिँ यो जबको रूपमा घरको जब भनेपछि वैज्ञानिक सिकाइ रूपमा हामीले राख्यौँ। अर्को चाहिँ महत्त्वपूर्ण भनेको आइसिटी भनेको विषय र माध्यम दुवैको रूपमा हामीले प्रयोग गर्ने भनेको यहाँनिर जस्तो 2 नम्बरमा हामीले विषय र माध्यम यहाँ चाहिँ विषयको रूपमा राख्यौँ एउटा युनिटको रूपमा भने यहाँ चाहिँ आइसिटी यहाँ मात्रै प्रयोग हुन्छ भन्ने कुरा हुन्छ। आइसिटीको प्रयोग त हाम्रो यहाँ चाहिँ आवश्यकता अनुसार हाम्रो वैज्ञानिक सिकाइमा बाँकी अरू चाहिँ पृथ्वी र अन्तरिक्षसम्म होइन सबैमा चाहिँ आइसिटीको प्रयोग गर्ने नै आवश्यकता अनुसार। त्यस कारणले कसरी प्रयोग गर्ने के गर्ने भन्ने कुरा हामी सिकायौँ भने अनि अरू एकाइमा सिक्नुहुन्छ। त्यस कारण त्यसको बेसिक होइन एउटा नलेज स्किललाई कुरा त हामी सिकाउनु पऱ्यो। त्यो सिकाएपछि बाँकी अरू युनिटमा आवश्यकता अनुसार आइसिटीको प्रयोग गरेर आफूले सिक्नुपर्ने कुराहरू सिकाउनु पर्ने कुरा सहज तरिकाले चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले युनिट 2 मा राखेको र त्यसपछि यहाँ चाहिँ बायोलोजीको कुरा हामी सुरु गरेका छौँ। बायोलोजीसँग सम्बन्धित यो सिम्पल टु कम्प्लेक्स अर्डरमा राख्ने क्रममा यो हुँदो रहेछ। त्यसै पहिला फिजिक्स आउँथ्यो होइन, तर अब अहिले हामीले चाहिँ सिम्पल टु कम्प्लेक्स अर्डरमा राख्दाखेरि हामी यो त अब जब भयो यो सबैमा प्रयोग गर्नुभयो 2 मा भनेपछि त्यसपछि बायोलोजी कुराहरू अलिक हाम्रो बढीभन्दा बढी एप्लिकेबल हुने खालको विषयवस्तु सरल खालको अनि त्यसपछि हामी फिजिक्स, त्यसपछि हाम्रो केमिस्ट्री र अन्तमा एस्ट्रोनोमी, यसरी सिम्पल टु कम्प्लेक्स अर्डरमा राखेको विषयवस्तु। अब यसको लागि हामीले कुन युनिटलाई कति कार्य घण्टा भनेर यसरी छुट्याएका छौँ। जस्तो हरेक कक्षामा 160 घण्टा भनेपछि वैज्ञानिक सिकाइलाई 3टै कक्षामा 6, 7, 8, 9, 10 त आइसिटीलाई सबै 3वटैमा 30 छ। बाँकी अरू एकाइलाई त्यहाँ भएको कन्टेन्ट, त्यहाँ भएको सिकाइको वेटेज अनुसार हामीले यो चाहिँ तलमाथि पारेका छौँ र यो समग्रमा हेर्दाखेरि सिकाइ हाम्रो कक्षा 6 मा 63 वटा छ। यहाँ चाहिँ हाम्रो 63 वटा छ। यहाँले पठन गर्ने क्रममा आज मैले यो एकाइको यो सिकाइ उपलब्धि विद्यार्थीलाई हासिल गराउँदैछु भन्ने कुरा यहाँले चाहिँ हरेक हाम्रो शिक्षकहरूले जुन सहजीकरण गर्नुहुन्छ उहाँले थाहा पाउनुपर्ने हुन्छ। त्यही अनुसार विद्यार्थीलाई पनि र भाइ बहिनीहरू आज हामी यो उद्देश्य पुरा गर्न गइरहेका छौँ भन्ने कुरा विद्यार्थीलाई पनि त्यो भन्नुभयो भने त्यो भनेको मोटिभेसन हो।
आज त यो उद्देश्य पुरा गर्नु पर्दो रहेछ भन्छ विद्यार्थी त्यो उद्देश्य पुरा गर्नतिर चाहिँ मोटिभेट हुन्छ। त्यस कारणले त्यो उद्देश्य बताउनु पनि मोटिभेट गर्नु हो विद्यार्थीलाई। र हामी शिक्षकले त अनिवार्य रूपमा आज मैले कुनै युनिटको कुन चाहिँ लर्निङ आउटकम फुलफिल गराउँदैछु भन्ने कुरा शिक्षकमा त इन्स्योर हुनैपर्छ। अब त्यसो भने यहाँ कक्षा 6 मा 63वटा, कक्षा 7 मा 68वटा, कक्षा 8 मा 85वटा सिकाइ उपलब्धि यसरी तय गरिएका त्यो व्यवहारकुशल सिपको कुरा हामीले अगाडि नै गरिसकेँ। र त्यसपछि अर्को एउटा हामी शिक्षाकर्मीले थाहा पाउनुपर्ने के हो भन्दाखेरि हाम्रा बालबालिकाहरू के काम गर्न सक्षम हुनेछन्, पाठ्यक्रमले कुन कुन सक्षमताहरू चाहिँ तोकेको छ भन्ने कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। कक्षा 6, 7, 8 को पठन पाठनपछि हाम्रा विद्यार्थीहरू यो काम गर्न सक्षम हुनेछन् भनेर छ भने कक्षा 1 मा कक्षा चाहिँ 6, 7, 8 कै हो यो। र यहाँ चाहिँ 1 नम्बर भनेको छ सक्षमता, पहिलो सक्षमता वैज्ञानिक सिकाइ प्रक्रियाको बोध, पहिला त्यो के हो भन्ने कुरा साइन्टिफिक लर्निङ कुराहरू त्यसमा छ। पहिला आफूले थाहा पाउनुपर्ने र आवश्यकता अनुसार त्यसको प्रयोग गर्ने हाम्रो घरमा समुदायमा कुनै समस्या आउला त्यो समस्या समाधानमा होइन। अर्को चाहिँ आइसिटी सूचना र विचार आदान प्रदान आइसिटीको आवश्यकता पर्छ होइन। त्यो आवश्यकता परे अनुसारको चाहिँ समस्या आउला त्यो समस्या समाधानको लागि उपयुक्त तरिकाले प्रयोग गर्ने कुराहरू होला। जैविक विविधता र अन्तर सम्बन्धको बोध गरेर त्यसको चाहिँ संरक्षणतिर लाग्ने कुराहरू, जीवहरू र जीवन प्रक्रियाको जानकारी हासिल गरी त्यसको महत्त्व बोध गर्ने, दैनिक जीवनमा बल र उपकरणको प्रयोग सम्बन्धी आधारभूत पक्षको पहिचान र प्रयोग गर्ने, दैनिक जीवनमा प्रयोग गर्ने शक्तिका विभिन्न स्वरूपहरू विशेषताहरू आधारभूत ज्ञान र तिनीहरूको उचित प्रयोग र संरक्षण पनि गर्नुपर्छ भन्ने कुरा छ यसमा। अर्को चाहिँ पदार्थका गुणहरूको बारेमा जानकारी भए दैनिक जीवनमा प्रयोग र दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरूको पहिचान, समुचित प्रयोग र पृथ्वी र अन्तरिक्ष आधारभूत जानकारी र बुझाइको प्रदर्शन भन्ने यो 9वटा सक्षमताहरू राखिएको छ। अब पाठ्यक्रम विकास गर्दा सामान्यतया हामीले यति कम्पोनेन्ट समेटेका छौँ, पाठ्यक्रममा छन्। पहिला त विज्ञान र प्रविधिको परिचय राखेका छौँ। त्यसपछि कागज सक्षमता 9वटा अगाडि भने कक्षाको सिकाइ उपलब्धि अगाडि भने 63, 68 र हाम्रो 85वटा बनायौँ होइन। कक्षा 7, 8 मा विषयवस्तु क्षेत्रक्रम डिटेलमा यहाँ हेर्नुभयो भने शिक्षक निर्देशिका कुरा पनि गर्न सक्नुहुन्छ। शिक्षक निर्देशिका चाहिँ हामीले सँगसँगै गर्नुपर्छ र अब अहिले यो वर्ष हामीले कक्षा 6 को निर्देशिका तयार गर्दैछौँ। यद्यपि मिनी टिचर गाइड पाठ्यक्रममै छ। पहिलाको पाठ्यक्रम हेर्नुभयो भने 18-20 पेजको छ, 6, 7, 8 होइन विज्ञान वातावरणको भने अहिलेको पाठ्यक्रम चाहिँ हेर्नुभयो भने 125 पेजको छ। विज्ञान प्रविधिको 125 पेजभित्र भनेको हरेक विषयवस्तु, हरेक सिकाइवृत्ति, त्यो सिकाइवृत्ति पुरा गराउन मुख्यतया हामीले प्रयोग गर्नुपर्ने एउटा सिकाइका सजिलो तरिका विधि के हुन् र कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हरेक विषयवस्तु, हरेक सिकाइवृत्तिसँग सम्बन्धित भएर चाहिँ डिटेलमा बनाएको छ। त्यस कारणले त्यो मिनी टिचर गाइड पाठ्यक्रममै राखिएको छ। त्यही पाठ्यक्रम हेरेर यहाँहरूले चाहिँ सहज गर्नुभयो भने पक्कै पनि सरल र सहज हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ यसमा प्रयोगात्मक परियोजना कार्यको लागि पहिला विगतको पाठ्यक्रममा त्यस्तो थिएन कि अहिले चाहिँ कक्षा 6, 7, 8 कक्षागत रूपमा सम्भावित त्यो पाठ्यक्रमका सिकाइवृत्तिसँग सम्बन्धित प्रयोगात्मक र परियोजना कार्यका लागि क्रियाकलाप यसमा हामीले लिपिबद्ध गरेका छौँ। यद्यपि त्यहाँ भएका मात्रै प्रयोगात्मक र परियोजना कार्य चाहिँ क्रियाकलाप गराउनुपर्छ भन्ने त होइन। पाठ्यक्रमसँग सिकाइवृत्तिसँग सम्बन्धित अरू थप एक्टिभिटी यहाँले आफै डिजाइन गरेर वर्कसिट बनाएर विद्यार्थीलाई त्यस्ता एक्टिभिटी हासिल गराउन सक्नुहुनेछ। अर्को चाहिँ सिकाइ सजिलो विधि र प्रक्रिया भनेको चाहिँ अब कसरी हामीले विज्ञानको प्रयोग होइन चाहिँ विषयवस्तु र सिकाइवृत्तिलाई कसरी सहज तरिकाले प्रयोग गर्ने भन्ने कुरा यसमा डिटेलमा राखिएका छौँ। विद्यार्थीको मूल्याङ्कन आन्तरिक र बाह्य अन्तिम मूल्याङ्कनका कुराहरू यसमा समावेश गरिएको छ। यो पाठ्यक्रम विकास गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073ले निर्दिष्ट गरेका 14वटा सिद्धान्तहरू राखिएको भए तापनि मुख्यतया विज्ञान त प्रविधिको पाठ्यक्रम विकास गर्दा ती चाहिँ सिद्धान्तहरू मध्ये पनि यो चाहिँ विशेष गरी सक्षमतामा आधारित यहाँ चाहिँ नलेज स्किल एटिट्युड होइन, नलेज स्किल एटिट्युड भ्यालुको कुराहरू छ। ती सबै प्राप्त गरेर आवश्यकता अनुसार त्यसलाई रियल लाइफमा प्रयोग गर्ने ट्रान्सफर अफ लर्निङलाई जोड दिने सक्षमतामा आधारित पाठ्यक्रम हो। र त्यो चाहिँ यसलाई सबभन्दा बढी जोड दिएको त्यसैमा छ। बालबालिकाको सर्वाङ्गीण विकासको अवधारणामा आधारित गरेर पाठ्यक्रम विकास हुनुपर्छ भन्ने कुरालाई पनि यसमा जोड दिएको। बालबालिकाको रुचि, क्षमता होइन, आवश्यकता, त्यो अन्तर्राष्ट्रिय परिवेश, ग्लोबलाइजेसन, नेसनलाइजेसन र लोकलाइजेसनको कुराहरूलाई पनि यहाँ ध्यान दिएर बालबालिकाको सर्वाङ्गीण विकास त्यो उनीहरूका विद्यार्थीले सिक्नुपर्ने न्यूनतम कुराहरू चाहिँ यति हुनुपर्छ भन्ने कुरालाई यसमा छ। अर्को अब स्थानीय आवश्यकता राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू दिएको छ कि अर्को लाइफ स्किल कुरासँग सम्बन्धित होइन। अर्को चाहिँ बाल केन्द्रित सिकाइ पद्धतिको अनुसन्धानमा आधारित अहिले एकदमै हाम्रो पाठ्यक्रम
का सिकालुले हेर्नुभयो पाठ्य सामग्री पाठ्य पुस्तक पनि हेर्नुभयो भने एकदमै बढीभन्दा बढी विद्यार्थीले चाहिँ एक्टिभिटी गर्ने त्यो एक्टिभिटीबाट उनीहरूले नयाँ कुरा खोजी गर्ने सम्बन्धित थुप्रै प्रयोगात्मक प्रयोजन कार्य क्रियाकलाप यसमा राखिएको छ। लचिलोपना विविध समावेश सिद्धान्त भने पाठ्यक्रममा अहिले चाहिँ विश्व परिवेश अनुसार अहिले हाम्रो विद्यार्थीको विविध क्षमता आवश्यकता समकालीन समाजको आवश्यकता स्थानीय आवश्यकता राष्ट्रिय आवश्यकता अन्तर्राष्ट्रिय परिवेश विश्वव्यापीकरणलाई लिएर पाठ्यक्रम विकास गरिएको छ। तथापि अब यसमा चाहिँ केही नयाँ कुराहरू चाहिँ होइन विज्ञानका केही तथ्याङ्क कुराहरू चाहिँ आविष्कार कुराहरू नयाँ आएको अवस्थामा हामीले चाहिँ अध्यावधि गर्दै जानुपर्छ भन्ने कुरालाई पनि यसमा समेटेर पाठ्यक्रम विकास गरिएको छ भने अर्को एकीकृत सिकाइ सिद्धान्त भनेको छ हामीले आधारभूत तहमा कक्षा 1 देखि 8 सम्म। यसका मुख्य विशेषताका कुराहरू त मैले अगाडि नै पनि भनिसकेँ। अब विज्ञान त वातावरण थियो, विज्ञान प्रविधि भएको छ। साप्ताहिक पाठ्यघण्टा 5 र वार्षिक कार्यघण्टा 160 छ, 11वटा सप्ताहहरू छ, एकाइ छ। र दैनिक जीवनका हरेक अहिले विज्ञान जति पनि सिकाइलोले तयार गरेको छ त्यो भनेको दैनिक जीवनका हरेक गतिविधि घटना विषयवस्तुलाई जोड्ने प्रयास यसमा गरिएको छ। अर्को चाहिँ विद्यार्थीहरूमा वैज्ञानिक साइन्टिफिक एटिट्युडको डेभलप गर्ने खालका थुप्रै एक्टिभिटी त्यसमा सम्बन्धित सिकाइलोजी पनि छन्। अर्को प्रविधिजन्य अभिव्यक्ति कुराहरू चाहिँ पनि छन्। आइसिटीसँग सम्बन्धित कुराहरू त्यसको विकास र हाम्रो प्राकृतिक वातावरण संरक्षण सदुपयोग गर्ने र विभिन्न प्राकृतिक प्रकोपहरू छ त्यस्ता प्रकोपहरूबाट हामीले बच्ने उपायहरू खोजी गर्ने र त्यसपछि आफूले अवलम्बन गर्ने सम्बन्धित कुराहरू पनि यसमा राखेर अहिलेको विषयवस्तु क्षेत्रहरू कायम गरिएको छ। त्यसैगरी प्रयोगात्मक परिणाम आधारित सिकाइलाई बढीभन्दा बढी जोड दिएको छ। यो चाहिँ थ्रु द युज अफ सेन्स विद्यार्थीले चाहिँ पञ्च ज्ञानेन्द्रियको माध्यमबाट सिकेको कुरा कहिले पनि बिर्सिँदैन। त्यस कारणले हामीले हरेक विज्ञानका हरेक एक्टिभिटीलाई त्यो चाहिँ त्यो पद्धतिबाट जो द बेस्ट लर्निङ मेथड छ त्यसलाई अवलम्बन गरेर पाठ्यक्रमको अपेक्षा गरेका सिकाइलोले सहज प्रयोग लगाउन र रियल लाइफमा त्यसको चाहिँ उपयोग गर्न सक्ने बनाउनको लागि यसमा एक्टिभिटी जोड दिएको छ। र त्यसपछि अर्को चाहिँ यसमा विशेष गरी यो मैले अगाडि नै भनिसकेँ वैज्ञानिक सिकाइलाई छुट्टै यसमा राखिएको र अर्को आधुनिक र स्थानीय प्रविधिलाई यसमा पनि समावेश गरिएको र एउटा अन्तर्विषयको अक्रस द सब्जेक्ट एरियाको रूपमा पनि यसमा राखिएको छ भन्ने कुरा पनि गरेँ। पुरानो पाठ्यक्रम नयाँ पाठ्यक्रमको कुरा गर्दा अब अहिले यति धेरै कुरा छलफल यहाँले सुनिरहँदा पक्कै पनि फरक के रहेछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। तथापि एउटा टेबलको रूपमा यसरी बनाउँछौँ। विषयको नाम विज्ञान वातावरण रहेकोमा विज्ञान प्रविधि रहेको विगतमा चाहिँ हाम्रो कक्षा 6 मा 22 र 7 मा 23 र 8 मा 24वटा एकाइहरू थियो। त्यसमा 5वटा क्षेत्रहरू थियो, फिजिक्स केमिस्ट्री बायोलोजी एस्ट्रोलोजी र इन्भाइरोमेन्ट साइन्स। र अब अहिले चाहिँ विषयवस्तुलाई चाहिँ त्यसरी त्यही क्षेत्रगत रूपमा भन्दा पनि यो चाहिँ विशेष इन्टिग्रेटेड अप्रोचमा 11वटा एकाइमा समावेश गरिएको छ। यसरी सिकाइविधिको कुरा गर्दा कक्षा 6 मा 71 र 7 मा 76 र 8 मा 89 थियो भने अब अहिले चाहिँ 63 र 68 र 85 सिकाइलोजी छ। पाठ्यक्रममा एड्रेस गरेको थिएन, अहिले राखेको छ मात्रै थियो भने अहिले चाहिँ जो हरेक विषयवस्तु हरेक सिकाइलोजी चाहिँ यसलाई हासिल गराउन मुख्य शिक्षण सिकाइपछि त्यसका साथै त्यो सिकाइलोजी पुरा भयो कि भएन भनेर समाज बनाएका साधन पनि यसमा प्रयोग गरिएको अवस्था छ। त्यस्तै पुरानो पाठ्यक्रममा पाठ्यभार पूर्णाङ्ग थियो, अहिले पाठ्यघण्टा कार्यघण्टा मैले अगाडि नै कुरा गरिसकेँ। यसमा चाहिँ प्रयोगात्मक गर्ने कार्यको लागि एक्टिभिटी गरिएको थिएन भने अहिले चाहिँ राखिएको छ छुट्टै खण्डमा। मूल्याङ्कन गर्दाखेरि पहिला 6 र 7 मा 40% क्यास र 60 आवधिक हुने थियो भने अहिले 6, 7, 8 सबैमा भन्नाले कक्षा 4 देखि नै 8 सम्म भनौँ आन्तरिक 50 र अन्तिम मूल्याङ्कन 50 को रूपमा यसरी बाँडिएको छ। बढीभन्दा बढी चाहिँ विज्ञान प्रविधिलाई बढी प्रयोगात्मक बनाउनु पर्छ भन्ने उद्देश्यका साथ अहिले चाहिँ विगतको 25% चाहिँ प्रयोगात्मक थियो त्यसलाई चाहिँ हामीले अहिले चाहिँ 50 मा हामीले चाहिँ सम्म पुर्याएका छौँ। निरन्तर विद्यार्थी बनाउनलाई आधारहरू मात्रै थियो अब
आन्तरिक मूल्याङ्कनको लागि मुख्य 3वटा आधार, त्यसपछि आन्तरिक 3 आधार, त्यसमा अलि रिजिड थियो, अलि बढी उच्च दक्षतालाई कम जोड दिएको थियो भने अहिले चाहिँ विशेषीकरण तालिका हेर्नुभयो भने यहाँ चाहिँ 20 30 30 20 भने यसरी पहिला उच्च दक्षता 10 थियो भने अहिले उच्च दक्षता चाहिँ 20 अहिले 10 विगतको भन्दा हाम्रो डबल नै छ। अब सिकाइ सहजीकरण विधि र प्रक्रिया गर्दाखेरि भन्ने छौँ हामी। एउटा चाहिँ पाउलो फ्रे लगायतका विशेष विद्वानहरूले प्रतिपादन गरेको क्रिटिकल पेडागोजी, हामीले विज्ञानका जति पनि विषयवस्तुहरू हामीले कक्षा कोठाभित्र कक्षा कोठा बाहिर जहाँ पनि छलफल अन्तर्क्रिया चाहिँ गराउँछौँ। त्यसरी त्यस्ता विषयवस्तुहरूलाई त्यो के किन कसरी कहाँ कहिले र त्यो भयो के नभए के त्यसको कहाँ हाम्रो रियल लाइफमा दैनिक जीवनमा कहाँ प्रयोग हुन्छ, कसरी प्रयोग हुन्छ भन्ने कुरा चाहिँ विभिन्न एङ्गलबाट हेर्नुपर्छ हाम्रा विषयवस्तु भन्ने नै हो यसमा। र अर्को चाहिँ हाम्रो रिफ्लेक्टिभ पेडागोजीमा चाहिँ विशेष गरी यो जोन डिबेद्वारा प्रतिपादित रिफ्लेक्टिभ लर्निङ, यो चाहिँ विशेष गरी जोन डिबेले भनेको 4वटा मेथड, यसमा एक्सपेरिमेन्टल मेथड, प्रब्लम सल्भिङ मेथड, प्रोजेक्ट बेस्ड मेथड र रिफ्लेक्टिभ थिङ्किङ 4वटा प्रतिपादन गर्नुभएको असाध्यै व्यावहारिक। यद्यपि जापानबाट सन् 1940 मा रिफ्लेक्टिभ चाहिँ पेडागोजी लर्निङको चाहिँ प्रयोग गरेको धेरै वर्ष अगाडि, होइन 1940 भनेको धेरै वर्ष अगाडि। अहिले चाहिँ संसारभरिका सबै मुलुकमा रिफ्लेक्टिभ पेडागोजी प्रयोग गरिन्छ। यसमा रिफ्लेक्टिभ पेडागोजी मुख्यतया हामी चाहिँ अब 2टा पक्षमा अब विशेष गरी डोमेनको कुरा गर्दाखेरि 3वटा डोमेनको कुरा गर्छौँ। यसमा कग्निटिभ डोमेनको चाहिँ रिफ्लेक्सनको लागि कुनै विषयवस्तु सैद्धान्तिक खालको छ, होइन ज्ञानात्मक खालको छ, छलफल अन्तर्क्रिया हामी गराउँछौँ। छलफल अन्तर्क्रिया गराइसकेपछि तपाईँले के बुझ्नुभयो भनेर केही प्रश्नहरू पनि सोध्छौँ। त्यो मौखिक प्रश्न हुनसक्छ, त्यो लिखित पनि हुनसक्छ। त्यो भनेको चाहिँ हामीले पढाइ पठन पाठन गरिसकेपछि उहाँलाई मौखिक प्रश्न सोद्धा, लिखित रूपमा हामीले त्यो लेख्न लगाउँदा त्यो चाहिँ हामीले अपेक्षा अनुसार गरे अनुसारको प्रश्नको उत्तर लेख्न सक्नुभयो कि सक्नु भएन। सक्नुभयो भनेपछि उहाँले चाहिँ बुझ्नुभयो, सक्नु भएको रहन्छ भने, सक्नु भएन भने बुझ्नु भएन भन्ने कुरा थाहा त्यो रिफ्लेक्टिभ हो। अर्को चाहिँ रिफ्लेक्टिभ भनेको साइकोमोटर डोमेन र अफेक्टिभ डोमेनको कुरा छ, होइन भनेपछि केही प्रयोगात्मक खालका पनि त्यहाँ हाम्रो सिकाइवृत्ति अफेक्टिभ डोमेनका छन्, हाम्रो सिकाइवृत्ति साइकोमोटर डोमेनका छन्, हाम्रो सिकाइवृत्ति कग्निटिभ डोमेनका छन्। भनेपछि यहाँनिर चाहिँ यो चाहिँ साइकोमोटर डोमेनका यदि स्किल होइन डेभलप गर्ने खालको प्रयोगात्मक रूपमा कुनै काम गरेर देखाउने खालको छ भने हामी स्टेप बाई स्टेप यसरी गर्नुपर्छ भनेर हामी डेमो गर्छौँ। विद्यार्थीले पनि प्रयोगात्मक रूपमा गर्छन्। गरिसकेपछि त्यो चाहिँ ल यो चाहिँ तपाईँ गरेर देखाउनुहोस् त, डेमोन्स्ट्रेसन गर्नुहोस् त, डेमो गर्नुहोस् त भन्ने बेलामा विद्यार्थीले गरेर देखाउनु भयो भने बुझ्नुभयो, गरेर देखाउन सक्नु भएन भने त्यहाँनिर चाहिँ समस्या रहेछ, होइन भनेपछि त्यो त्यति बेला नसकेको विद्यार्थीलाई हामीले सपोर्ट गर्ने, जुन जान्ने विद्यार्थी हुनुहुन्छ उहाँलाई सपोर्ट गर्न लगाउने हो। अब त्यसरी पनि हाम्रो के हुन्छ, रिफ्लेक्टिभ हुन्छ। प्र्याक्टिकल एक्टिभिटिजको रिफ्लेक्ट हुन्छ, अर्को चाहिँ अर्को थ्योरिटिकलको पनि रिफ्लेक्ट हुन्छ। अर्को रिफ्लेक्ट भनेको रियल लाइफमा यो प्रयोग गर्ने, आफूले जानेका कुराहरू जति पनि छ कक्षा कोठाभित्र कक्षा कोठा बाहिर त्यस्ता कुराहरूलाई चाहिँ रियल लाइफमा प्रयोग कतिको गर्नुभयो होइन, सिक्नुभयो, गर्न सक्नु भएन त्यहाँ पनि सिक्ने क्रममा समस्या रहेछ भने थाहा भयो। त्यसो हुनाले हाम्रो रिफ्लेक्टिभ पेडागोजीले त्यही 3टा कुरालाई बढिदिन्छ भन्ने कुरा छ। अर्को चाहिँ हाम्रो रूपान्तरित भनेको अहिलेको 21औं शताब्दीको पेडागोजी भनेको चाहिँ यद्यपि यो चाहिँ क्रिटिकलमा ट्रान्सफर्मेटिभ नआउने अनि रिफ्लेक्टिभमा क्रिटिकल नआउने भन्ने कुरा होइन। यी तिनैवटा पेडागोजी अन्तर सम्बन्धित हुन्। यसमा ट्रान्सफर्मेटिभ कुरा क्रिटिकल र रिफ्लेक्टिभ पनि आउँछ। त्यस कारण ट्रान्सफर्मेटिभ भनेको चाहिँ आफूले जति पनि जानेका कुराहरू हुन्छ नि, उहाँले विद्यार्थीहरूले त्यो जानेका कुराहरू चाहिँ रियल लाइफमा प्रयोग गर्ने नै हो। रियल लाइफमा प्रयोग चाहिँ गर्ने गरी हामीले सिकाउनु पर्छ भन्न खोजेको। हामीले कक्षा कोठामा कुनै कुरा सिकायौँ भने त्यो चाहिँ हाम्रो बालबालिकाले हाम्रो कक्षा कोठा बाहिर समुदाय घरमा गएर पनि त्यो कुरा प्रयोग गर्न सक्ने हुनुपर्छ। त्यो नै हो ट्रान्सफरेबल लर्निङ। त्यस कारण अब यो चाहिँ सिकाइ सर्जनको लागि आवश्यकता अनुसार कुनै डेमोन्स्ट्रेसन मेथड होला, कुनै प्रोजेक्टिभ मेथड होला, कुनै डिस्कसन मेथड होला, कुनै काउन्सिलिङ मेथड होला, कुनै सर्वेसन मेथड होला, कुनै गेम मेथड होला, कुनै एक्सपेरिमेन्टल मेथड होला, पार्टिसिपेटरी होइन क्वेसन एन्सर होला, कुनै
कुनै बेला चाहिँ हैन कुनैमा चाहिँ लेक्चर मेथड पनि होला हैन र अब तर लेक्चर मेथडलाई हामी त्यति प्रायोरिटी हामी दिँदैनौँ कुनैमा अब अटोमेटिक रूपमा आउने त सधैँ हुन्छ हैन अब त्यसका अलावा हामी ब्रेन स्टेमिङ गराउँछौँ हैन हामीले कुनै एउटा विज्ञान आज हामीले पठन पाठन गर्ने जुन विषयवस्तु हुन्छ त्यो विषयवस्तु हामी व्हाइट बोर्डमा लेख्छौँ त्यसको टपिक र त्योसँग सम्बन्धित ल भाइ बहिनीहरू यो भनेको यो भनेको यो भनेको यो भनेर हामीले आफैले भन्यौँ भने त्यो चाहिँ हाम्रो विज्ञान चाहिँ त्यति बेला मर्छ त्यसो हामी गर्नु हुँदैन भन्ने कुरा हो हामीले चाहिँ यो अहिलेको साइन्स यो चाहिँ क्रिटिकल पेडागोजी रिफ्लेक्टिभ पेडागोजी ट्रान्सफर्मेटिभ पेडागोजी चाहिँ सबैले चाहिँ जोड दिएको कुरा के हो भन्दाखेरि हामीले कुनै एउटा टपिक दिन्छौँ र आजको टपिक त्यो टपिकसँग सम्बन्धित हाम्रो अब्जेक्टिभ बताउँछौँ लर्निङ आउटकम बताउँछौँ त्यो लर्निङ आउटकम फुलफिल गर्नको लागि हामीले एक्टिभिटी गराउँछौँ हामीले हैन र त्यसमा चाहिँ हामी त्यो विभिन्न प्रश्नहरू समस्याहरू राखिदिन्छौँ केही प्रश्नहरू राख्छौँ केही समस्याहरू राख्छौँ त्यो प्रश्नहरूको आन्सर खोज्ने काम चाहिँ समस्याको समाधान गर्नलाई विद्यार्थीहरूले ल्याउनु पर्छ त्यसलाई आवश्यक पर्ने सामग्रीहरू कति चाहिन्छ त्यो सामग्रीको व्यवस्थापन गर्ने काम चाहिँ हामीले गर्छौँ हामी र विद्यार्थीले आफैले गरेर त्यो कुरा पत्ता लगाउनुहुन्छ त्यो प्रश्नको उत्तर खोजी गर्नुहुन्छ र त्यस समस्याको समाधान गरेर त्यसको प्रेजेन्टेसन गर्नुहुन्छ त्यो मोडालिटीमा हामीले चाहिँ सिकाउनुपर्छ भन्ने कुरा चाहिँ यसमा जोड दिएको हो त्यसको लागि विद्यार्थीलाई रमाइलो तरिकाबाट हामीले सिकाउनुपर्छ हैन अब त्यसको लागि विभिन्न टेक्निकहरू पनि अहिले चाहिँ अब प्रयोग गर्ने गरिन्छ त्यस्ता जस्तो थिङ्क पेयर सेल टेक्निक ब्रेन स्ट्रिमिङ टेक्निकहरू चाहिँ जिक्सा टेक्निक राबिट टेक्निक राउन्ड टेबल ग्यालरी वर्क टेक्निक होइन क्विक राइट टेक्निक होइन त्यसपछि चार्ट एम चार्ट पिओई टेक्निक होइन स्टडी हामीले अनुसार प्रयोग गर्ने पनि सिकाइ एकदम रमाइलो पनि हुन्छ विद्यार्थीले आफैले गरेर नयाँ कुरा सिक्नुहुन्छ र अर्को त्यसका अलावा हामीले अहिलेको जुन सोसियल कन्स्ट्रक्टिभिस्ट अप्रोच अनुसार चाहिँ जुन भिगोसी लगायतका विशिष्ट विद्वानहरूले चाहिँ उहाँले भन्नुभएको सिकाइ पद्धति अनुसार हामीले कक्षा कोठामा कोअपरेटिभ कोलाबोरेटिभ लर्निङ विशेष गरी कोलाबोरेटिभ लर्निङमा जोड दिनुपर्छ भन्ने कुरा छ यसमा हामीले हाम्रो कक्षा कोठामा हामीले आफूले जाने कुरा एकले अर्कोलाई सिकाउने खालको लर्निङ कल्चर बनायौँ भने शिक्षकलाई धेरै बोध नै हुँदैन र छोटो समयमा विद्यार्थीले सिकाएपछि फटाफट उहाँले हासिल गर्नुहुन्छ कक्षा कोठामा स्वस्थ प्रतिस्पर्धा हुने खालको कोलाबोरेटिभ लर्निङ इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा जोड दिएको हुन्छ र यसका साथै हाम्रो कक्षा कोठामा विभिन्न भौगोलिकता बालबालिका हुनुहुन्छ होइन त्यस्ता भौगोलिकता पहिचान गरेर उहाँको चाहिँ जुन खालको भौगोलिकता छ डेमोन्स्ट्रेसन गर्न सक्ने त्यो खालको भौगोलिकतालाई चाहिँ अरूलाई चाहिँ ट्रान्सफर गर्न हामीले लगाउनु पर्ने हुन्छ कोही चाहिँ हुनसक्छ लजिकल म्याथमेटिकमा होइन कुनै चाहिँ अब भर्बल लिङ्ग्विस्टिकमा कुनै म्युजिकल कुनै किनेस्थेटिक कुनै भिजुअल कुनै नेचुरलिस्टिक कुनै इन्टरपर्सनल कुनै इन्ट्रापर्सनल कुनै इथिकल हुनलाई होइन भनेपछि त्यो कुन खालको बालबालिका चाहिँ के अरे कुन बालबालिका कुन खालको चाहिँ भौगोलिकता छ त्यो पहिचान गरेर आफ्नो भौगोलिकता बढी छ हुने त सबै नौवटै भौगोलिकता सबै बालबालिकामा हुन्छ तथापि बाहिर प्रस्फुटन गर्ने बाहिर डेमोन्स्ट्रेसन गर्ने अर्कोलाई सिकाउने भन्ने कुरा चाहिँ अब बालबालिका होइन फरक हुन्छ त्यही हिसाबले जुन बालबालिकामा जुन खालको चाहिँ इन्टेलिजेन्स छ त्यही नै आफूले चाहिँ जाने कुराहरू अरूलाई सिकाउन सक्ने खालको भौगोलिकताको विकास गर्ने खालको एक्टिभिटी गराउनुपर्छ भन्ने कुरा जोड दिएको छ यहाँ एउटा त्यही कुरा छ जस्तो अगाडिको पेडागोजीको कुरा गर्दाखेरि मैले यहाँ एउटा ट्रान्समिसन हेर्नुहोस् न यहाँ तल ट्रान्समिसन जरा बिरुवाको जरा ट्रान्समिसन त्यसपछि बिचमा काण्डको रूपमा पातहरू भाँगाहरू पलाएको चाहिँ जेनेरेटिभ ट्रान्सफर्मेसन भनेको यो फुल हाम्रो चाहिँ यसरी हेर्दाखेरि अब यहाँ थुप्रै हुन्छ छलफल गर्न टाइम छैन त्यस कारणले मैले आफै अब यसको बारेमा भन्छु त्यसमा हाम्रो कक्षा कोठामा यहाँ हेर्नुभयो भने पिक्चरबाट नै क्लियर हुन्छ यहाँ विद्यार्थी छन् शिक्षकले पाठ्य पुस्तकमा जे छ त्यही कुरा बताइरहनु भएको छ विद्यार्थीहरू एकदमै गोर मानेर बसिरहनु भएको छ हो यो विज्ञानको पढाइ यसरी भयो भने जस्तै हुन्छ किनभने हाम्रो यो पढाइ पाठ्य पुस्तकमा जे छ त्यही कुराहरू चाहिँ ट्रान्सफर गर्छ विद्यार्थी त्यो भन्ने भन्दा पनि यहाँनिर जस्तो जराको काम त चाहिँ माटोबाट खनिज पानी चाहिँ बिरुवाको विभिन्न भागमा पठाउने हो नि त पठाउने हो माथितिर पठाउने हो भनेपछि यहाँ अरू त यहाँ काम छैन होइन यहाँ पाठ्य पुस्तकमा जे छ त्यही कुरा चाहिँ ट्रान्सफर गर्नुपर्छ कहिलेकाहीँ अब विविध कारणले पाठ्य पुस्तकमा पनि विभिन्न पब्लिकेसनको पाठ्य पुस्तक अब यहाँ सामुदाय र संस्थागत विद्यालयका सबै आदरणीय सर म्याडम हुनुहुन्छ भनेपछि कहिलेकाहीँ चाहिँ त्यस्तो विषय कुराहरू पनि हुन्छ होइन अनि यहाँ चाहिँ एउटा पाठ्य पुस्तक जे छ त्यो मात्रै सिकाउने अर्को चाहिँ त्यहाँ
ठिक भए पनि बेठिक भए पनि हामीले त्यही अनुसार चाहिँ पढायौँ भने त्यो चाहिँ त्यसरी चाहिँ सिकाइ हुँदैन। हाम्रो सिकाइ भनेको चाहिँ यो जस्तो हो, यहाँ माथि जानुभयो भने जेनेरेटिभ भनेको चाहिँ नयाँ उत्पादन गर्ने, यहाँ चाहिँ पातहरू पलाएको छ, हाँगाहरू निस्केको छ भनेको नयाँ, यहाँ चाहिँ कुनै एउटा विषयवस्तु, आजको विषयवस्तु हामीले के हो, उद्देश्य के हो, त्यो हामी राखिदिन्छौँ। विद्यार्थीले चाहिँ आवश्यक पर्ने, त्यो सिक्नको लागि आवश्यक पर्ने सामग्रीहरू लगायत कुराहरू हामी प्रबन्ध गरिदिन्छौँ र त्यस विद्यार्थीले आफै छलफल अन्तर्क्रिया गर्छन् र केही कुरा चाहिँ यदि सपोर्टमा चाहिँ चाहिने भयो भने शिक्षकले सपोर्ट गर्नुहुन्छ र विद्यार्थीले आफै सिक्नुपर्ने कुरा के हो त्यो आफै सिक्नुहुन्छ। त्यो भनेको जेनेरेटिभ। हाम्रो चाहिँ सिकाइ चाहिँ यो हुनुपर्छ, जेनेरेटिभ। अर्को चाहिँ यो माथि रियल लाइफ जोसँग जोड्ने सिकाइलाई ट्रान्सफर्मेटिभ भनेको त्यही हो। हामीले चाहिँ सिकाउने पर्ने क्रियामा विद्यार्थी पनि सहभागी, शिक्षक पनि सहभागी हुनुभएको छ नि त्यहाँ रियल लाइफमा। त्यो कुरा चाहिँ हाम्रो कक्षा कोठा भित्र, कक्षा कोठा बाहिर, घर परिवारमा, समुदायमा त्यसको चाहिँ गर्ने खालको एक्टिभिटी, प्रोजेक्ट वर्क चाहिँ हामीले डिजाइन गरेर दिनुपर्ने हुन्छ। र हाम्रो विद्यालय बाहिर, कक्षा कोठा भित्र भन्दा कक्षा कोठा बाहिरको संसारमा चाहिँ सिकाउने खालको विषयवस्तुको नेचर अनुसार, सिकाउनेको नेचर अनुसार हामीले आवश्यकता अनुसार हामीले कक्षा कोठा बाहिरको संसारमा लिएर विद्यार्थीलाई रियल लाइफ कुराहरू यो जुन सेन्स पञ्चज्ञानको माध्यमबाट चाहिँ सिकाउन सक्ने गरी यो चाहिँ त्यो किसिमको डिजाइन गर्नुपर्छ। यहाँ चाहिँ त्यो भनेको प्रोडक्ट हो, नयाँ हामीले फल उत्पादन गर्ने हो, त्यो भनेको लर्निङ आउटकम हो। हाम्रो पाठ्यक्रममा अपेक्षा गरेको हामीले लर्निङ आउटकम सार्थकका साथ सम्पन्न गरेको अवस्था हो। त्यो भनेको यहाँ भ्यू हो, त्यो भनेको फुल फुलेर भ्यू भन्छ। अब त्यो रूपमा हामीले चाहिँ सिकाइलाई अगाडि बढ्नुपर्छ भन्ने कुरा यसमा जोड दिएको छ। अब त्यसमा चाहिँ त्यसै गरी हाम्रो विशेष गरी विज्ञानमा चाहिँ हामीले पहिलो प्रायोरिटी भनेको विज्ञान र गणितमा एउटै हो। हाम्रो चाहिँ ठोस सामग्री नै प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ कुनै एउटा प्रयोगात्मक रूपमा जस्तो भ्यापोराइजेसन होइन वाष्पीकरण भन्ने एउटा पाठ छ। ल भाइ बहिनीहरू, वाष्पीकरण भनेको यो भनेर ब्ल्याक बोर्डमा वाष्पीकरण चाहिँ पढाइदियो, ध्वस्ता विज्ञान त ध्वस्तै भयो। त्यो हिसाबले त्यो होइन कि हामीले वाष्पीकरण यो भनेर हामीले त्यही हाम्रो कक्षा कोठामा प्रयोगात्मक रूपमा गराउने होला। त्यसलाई रियल लाइफमा जोड्ने भनेको हाम्रो भान्साकोठा नै विज्ञान हो होइन। हाम्रो भान्साकोठामा चाहिँ भ्यापोराइजेसन हाम्रो विभिन्न हाम्रो खाना पकाउने बेलामा होइन किन एक्टिभिटी गर्दाखेरि भ्यापोराइजेसन प्रारूपमा त्यसको चाहिँ रियल लाइफमा कसरी प्रयोग भइरहेको छ भन्ने कुरा त्यो किसिमको प्रयोगात्मक, त्यो किसिमको प्रयोजनकारी विद्यालय दिएर अनि सिकाउन खोजेको कुरा घर व्यवहारमा जोड्ने, अब रियल लाइफमा चाहिँ त्यसको युज कहाँ भएको रहेछ होइन भन्ने कुरा चाहिँ जोड्नुपर्छ भन्ने कुरालाई अहिले जोड दियो। त्यस कारणले यो अब त्यसको लागि यहाँ चाहिँ ठोस वस्तुको प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। यद्यपि यहाँ अहिले 21औं शताब्दीको आइसिटीको युगमा चाहिँ आवश्यकता अनुसार हाम्रो आइसिटीको प्रयोग गर्यो भने 50% चाहिँ विद्यार्थी आफै चाहिँ त्यसमा देखेर पनि सिक्छन् भन्ने कुरा भएको हुनाले यो चाहिँ आइसिटीको प्रयोग पनि आवश्यकता अनुसार, विषयवस्तु प्रकृति अनुसार, सिकाउनु नेचर अनुसार हामीले प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा छ। अर्को चाहिँ यो हामीले विद्यार्थीलाई केही स्वतन्त्र रूपमा गर्न दिने खालको एक्टिभिटी पनि बनाउनुपर्छ। कतिपय अवस्थामा निर्देशित गर्नुपर्छ, कुनै सुरक्षाका कुराहरू पनि हुन्छ त्यसमा। सबै कुरा चाहिँ एक्सपेरिमेन्ट गर्न विद्यालयले स्वतन्त्र रूपमा छोड्न हुँदैन। कतिपय अवस्था यसमा मूल्याङ्कन भनेको छुट्टै गर्ने भन्दा पनि शिक्षण सिकाइकै एउटा महत्त्वपूर्ण अङ्गको रूपमा गर्नुपर्छ भन्ने प्रावधान नै हो अहिले। त्यसो भएको हुनाले यहाँ चाहिँ हाम्रो मूल्याङ्कन पद्धति भनेको चाहिँ फर्मेटिभ, एब्जेक्टिभ र चाहिँ समेटिभ तिनटै छ। हाम्रो समेटिभको रूपमा हामीले 50% चाहिँ अन्तिम मूल्याङ्कन भनेका छौँ। फर्मेटिभ र एब्जेक्टिभ रूपमा आत्ममूल्याङ्कन र यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको रूपमा 50% जुन भनेका छौँ त्यो भनेको आन्तरिक मूल्याङ्कन हो। विद्यार्थीहरूले आफैले गरेको कामको आफैले मूल्याङ्कन गर्ने, मैले यति काम गरेँ, यति काम गर्न बाँकी छ, यो समस्या भयो भनेर अरूको सहयोग लिएर, साथीहरूको सहयोग लिएर, शिक्षकको सहयोग लिएर आफूले उपलब्धि हासिल गर्नुपर्ने कुराहरू क्रमिक रूपमा अगाडि बढ्दै जानु, आफूले गरेको कामको मूल्याङ्कन गर्दै सेल्फ मोनिटरिङ, सेल्फ करेक्सन गर्दै जानु भनेको एब्जेक्टिभ हो। त्यसरी चाहिँ हामीले त्यसको लागि हामी विशेष गरी रुब्रिक जस्ता साधनहरू, चेकलिस्ट, रेटिङ स्केल जस्ता साधनहरू प्रयोग गर्छौँ हामी। यसको मुख्य उद्देश्य भनेको पाठ्यक्रममा भएका सिकाइ उपलब्धि चाहिँ जसरी भए पनि पुरा गराउनुपर्छ भन्ने हो आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य। र यसमा चाहिँ विशेष गरी अब यसको लागि हामीले आवश्यकता अनुसार हामी मैले अगाडि भने नि यो अथेन्टिक असेसमेन्टको महत्त्वपूर्ण टुल रुब्रिक भन्छौँ। रुब्रिक इज अ टुल अर डिभाइस विच इज युज टु इभ्यालुएट स्टुडेन्ट्स परफर्मेन्स इन रियल वर्ल्ड कन्टेक्स्ट। विद्यार्थीले गरेको वास्तविक कार्यको सही तरिकाले मूल्याङ्कन गर्ने अथेन्टिक असेसमेन्टको महत्त्वपूर्ण साधनलाई हामी रुब्रिक भन्छौँ। जुन विद्यार्थीले जस्तो काम गर्नुभयो त्यस्तै मार्क्स पाउनुहुन्छ भन्ने। यसमा चाहिँ
यो वैज्ञानिक मूल्याङ्कनको एउटा साधनको रूपमा रुब्रिक हो। श्रेणीमापन, व्यवहार अवलोकन, शिक्षक नोट डायरी अरू चाहिँ शिक्षक विद्यार्थी प्रतिबन्ध जस्ता माध्यमबाट निरन्तर रूपमा हामीले सिकाइ गराउनुपर्छ भन्ने कुरालाई यसमा जोड दिन्छ। यसमा मूल्याङ्कनको कुरा गर्दाखेरि आन्तरिक मूल्याङ्कन 50 र अन्तिम मूल्याङ्कन 50 भनेको छौँ हामीले। आन्तरिक मूल्याङ्कनमा हामीले 4 भनेको छौँ, त्यो विशेष गरी सहभागिता भएको 4 भनेको छौँ। यो सहभागिता पनि यहाँ हाजिरीको कुरा पनि यसैमा आउँछ। प्रयोगात्मक प्रयोजन कार्यमा सहभागिताको कुराहरू यसमा आउँछ। अर्को चाहिँ पक्ष कार्य समूह कार्य गराउँदाखेरिका कुराहरू पनि यसमै आउँछ। त्यस कारणले यो 4लाई पनि हामीले ब्रेकडाउन गरेर हामीले चाहिँ के गरेमा 4 पाउँ भने त विद्यार्थीले रुब्रिक बनाएर हामी बनाउन सक्छौँ। यो 4 भनेको सबै विषयको लागि 7वटै विषयको लागि यो चाहिँ हो। अर्को चाहिँ प्रयोगात्मक कार्य र प्रयोजन कार्य भन्छौँ। यो प्रयोगात्मक र प्रयोजन कार्य समग्र दुईटैको लागि 36 हो। विज्ञानमा त्यही नै हुन्छ। अब 36लाई पनि हामी टुक्राएका छौँ, 3 खण्डमा बाँडेका छौँ। अझै पनि हामी टुक्राउन सक्छौँ भनेका छौँ। अर्को त्रैमासिक परीक्षा भनेका छौँ। त्रैमासिक परीक्षा पहिलो त्रैमासिक परीक्षा 5 र दोस्रो त्रैमासिक परीक्षा चाहिँ 5 जम्मा 10 भनेका छौँ। यसमा त्रैमासिक परीक्षा दिँदाखेरि पहिलो 3 महिनाको पठन पाठन भइसकेपछि ग्रेड हुन्छ त्यहाँ हाम्रो ग्रेड अनुसार हामीले प्रश्न चाहिँ पत्र हामी बनाउँछौँ। त्यो भनेको 50 मार्क्समा होइन, 50 पूर्णाङ्क 75 पूर्णाङ्क 100 पूर्णाङ्क जो जति लिए पनि हुन्छ। त्यो हामीले लाने बेला हामी 50 भन्दा घटी त हामी त्यसरी जति सानो पूर्णाङ्क हो त्यति चाहिँ कन्टेन्ट भ्यालिडिटी अलिक कम हुन्छ। त्यही हिसाबले हामीले चाहिँ सामान्यतया हामीले 50 को लियौँ भने पछि पनि सजिलो हुन्छ, प्र्याक्टिस पनि हुन्छ, विद्यार्थी पनि अभ्यस्त पनि हुन्छ। त्यसलाई 50 कै लिनुपर्छ भन्ने छैन यो त्रैमासिक परीक्षा। यो चाहिँ 50 को लिनुभयो भने जस्तै कुनै विद्यार्थीले 50 मा चाहिँ 40 पाउनुभयो भने 40 × 50 × 5 मा कन्भर्ट गरेर 5 गर्नुभयो भने 5 मा आइहाल्छ यो। अब 3 महिनामा पठन पाठन भएका विषयवस्तुहरूबाट ग्रेड अनुसारको सबै तहका प्रश्नहरू समेट्ने गरी हामी प्रश्न चाहिँ बनाउँछौँ हामी परीक्षा र त्यसपछि त्यसलाई हामी कन्भर्ट गर्छौँ 5 मा। त्यस्तै गरी दोस्रो त्रैमासिक भनेको 6 महिना हो। अर्धवार्षिक 6 महिना चाहिँ पहिलो एकाइदेखि अर्धवार्षिक 6 महिनासम्म पठन पाठन भएका विषयवस्तु सबै विषयलाई समेट्ने गरी ग्रेड अनुसारको 5 मा कन्भर्ट गर्छौँ र त्यसरी हामी चाहिँ 5 + 5 = 10 हुन्छ। यसरी चाहिँ 50 को चाहिँ हाम्रो आन्तरिक मूल्याङ्कन हुन्छ। त्यो 36 को प्रयोगात्मक र प्रयोजन कार्यलाई पनि यसरी अहिले हामीले यसरी टुक्राएका छौँ। अझै पनि हामी यसलाई अझै टुक्राउने प्लानमा पनि छौँ। यहाँ प्रयोगात्मक र प्रयोजन कार्य जति पनि हामी गराउँछौँ त्यो चाहिँ गरे बापत विद्यार्थी 20 पाउने हो। अनि यसमा पनि के गरेमा 20 पाउँछ भन्ने कुरा पनि यहाँ टुक्राएर हामी रुब्रिक बनाएर प्रयोग गर्न सक्छौँ। अर्को प्रयोगात्मक प्रयोजन कार्य अभिलेख डकुमेन्ट चाहिँ के गरेको भने त्यसको चाहिँ डकुमेन्टेसन पनि चाहिन्छ। त्यो डकुमेन्टेसन भएको त्यहाँ 10 भनेको छौँ। अब यसलाई पनि रुब्रिक बनाएर के गरेमा 10 होइन, के गरेमा 9, के गरेमा 8 हामी बनाउन सक्छौँ। अर्को चाहिँ अब चित्राङ्कन, नामाङ्कन, लक्षण वर्ण, स्पोर्टिङ र अब भाइभा भोजको लागि 6 भनेको छौँ। यसमा पनि हामी रुब्रिक बनाएर त्यसपछि हामी विद्यार्थी जस्तो यस्तै हामी अङ्क दिने गरी यसलाई अझै अनिकेत गरेर अथेन्टिक बनाउनको लागि हामी प्रयास गर्दैछौँ। यहाँले पनि गर्नुहोला। यहाँले प्रश्न चाहिँ बनाएर त्यसको उपलब्धिको मापन गर्नुहुन्छ, लेखाजोखा गर्नुहुन्छ। यस्तो कक्षा 8 को चाहिँ हेर्नुभयो भने यहाँ 11वटा युनिट छ, यहाँ कार्यघण्टा छ। यसमा यो ज्ञान बोध प्रयोग र 4 प्रकारका क्वेसनहरू 4 तहका प्रश्नहरू भन्ने कुरा छ। यसमा के छ त भन्दाखेरि जस्तो यसमा पनि हामी ग्रुप बनाएको छौँ। यसमा जस्तो आइसिटी र साइन्टिफिक लर्निङलाई एउटा ग्रुप बनाएर यहाँ आइसिटी को लागि वेटेज मैले यसलाई रहेछ त्यो बनाएको छौँ। यहाँ आएको हेर्नु भने यो सबै प्रक्रिया एउटै यहाँ चाहिँ जस्तो वैज्ञानिक सिकाएर होइन वर्किङ आवर चाहिँ वैज्ञानिक सिकाएर यो 9 भयो होइन। यो हामीले क्लस्टर गरेको सबै क्लस्टर भनेको छौँ हामीले। एउटा केमिस्ट्री एउटा क्लस्टर,
कुनै जम्मा 4 क्लस्टर भयो। पहिलो क्लस्टरमा युनिट 1 र 2 यसमा 9 छ। यो क्रेडिट आउट के अरे हाम्रो कार्यघण्टाको हिसाब गर्दा 3 र 6 हुन्छ यसमा 50 मा कन्भर्ट गर्दा 3 6 3 के अरे 6 र 3 9 भयो। अब यहाँनिर हामीले के भनेका छौँ भने हाम्रो प्रश्न चाहिँ 4 प्रकारका आउँछ, 4 तहका आउँछ। 4 तहका प्रश्न, 4 प्रकारका प्रश्न हैन। भनेपछि यहाँनिर जस्तो यहाँ 9 छ, यो 9 चाहिँ घटबड गर्न नपाइने। तर हामीले चाहिँ यो 3 छ नि यता पछाडिको, यो 3 छ, वैज्ञानिक सिकाइले 3 भयो भनेपछि हामीले प्लस माइनस 2 एकाइगत रूपमा प्लस माइनस 3 गर्न पाउने, तर ग्रुपमा चाहिँ ग्रुपको टोटल अङ्कमा चाहिँ फरक पार्न पाइने छैन भनेको छौँ ग्रेडमा। भनेपछि यहाँ चाहिँ यो सरको फेरि प्रब्लम भयो जस्तो। नेट प्रब्लम भयो जस्तो। युवराज सर अलिकति प्रब्लम भयो हजुरकोमा। युवराज सर उहाँको अफ भयो। साथीहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, साथीहरूले यहाँ च्याट रुममा लेख्नु भएको क्वेसनलाई हाम्रो शिव सर राजकुमार सरले अलिकति माथि माथि जाँदो रहेछ, त्यसलाई अलि लेखेर राखिदिनु होला, अहिले काम लाग्छ। साथीहरूले मलाई डाइरेक्ट मेसेज गरिरहनु भएको, हजुर मलाई डाइरेक्ट मेसेज गरिरहनु भएको, डाइरेक्ट एभ्रीवान गर्नु। यो बिचमा अनस्टेबल भइरहेको छ, अब थोरै छ 5 मिनेटमा सकिन्छ। यहाँ चाहिँ मैले यो जसरी यहाँ भने जस्तो यहाँ चाहिँ यो एकाइगत रूपमा प्लस माइनस 2 गर्न सकिन्छ। एक पटकमा हामीले यहाँ जस्तो 3 र 6 सोध्यौँ भने अर्को पटकमा हामीले 3 लाई 1 बनाएर 6 लाई 2 थपेर 4 हो। 5 र चाहिँ कति भयो 4 9। यसरी यहाँ चाहिँ एकाइगत रूपमा प्लस माइनस 2 गर्न सकिने गरी क्वेसन हामी बनाउन सक्छौँ। तर यो ग्रुपमा भएको समूह क्लस्टर गरेको चाहिँ हाम्रो टोटल अङ्कमा चाहिँ फरक पार्न पाइने छैन भनेको छौँ। यो तरिकाले हामी प्रश्न चाहिँ बनाउने गरी अहिले फ्लेक्सिबिलिटी भनेको किन बनाएको त भन्नलाई, यहाँ किन बनाएको त भन्दाखेरि हाम्रा लागि सबै एकाइ उत्तिकै महत्त्वपूर्ण हो, विद्यार्थीको लागि सबै एकाइ उत्तिकै महत्त्वपूर्ण हो। यसमा थोरै छ, पाठ्यघण्टा थोरै छ, 3 पूर्णाङ्क मात्रै आउँछ, यो त नपढे पनि हुन्छ हो, त्यस्तोलाई हामी हटाउनु पर्छ भनेर। सबै उत्तिकै महत्त्वपूर्ण, यद्यपि कार्यघण्टा तलमाथि छ, सबै हाम्रा लागि उत्तिकै महत्त्वपूर्ण हुनु, उत्तिकै आवश्यकता हुनु भन्ने कुरा चाहिँ महसुस गराउनको लागि हामीले सबै कुरा सिक्नुपर्छ भन्ने एउटा विज्ञानको विद्यार्थीलाई महत्त्वपूर्ण बनाउनको लागि यसले बनाउन खोजेको हो। यो भनेको साइन्टिफिक नै अब हाम्रो तरिका नै हो। त्यो हिसाबले हामीले यसरी यो 50 मार्क्सको चाहिँ प्रश्न बनाउन सक्छौँ भनेको छौँ। र त्यसको लागि यहाँ नै अब 4 प्रकारको क्वेसन भनेको छौँ। 6 7 8 को अब एउटै 6 को पनि ग्रेड थोरै त्यो ग्रेडको वेटेज मात्रै फरक पर्छ हैन। बनाउने 6 7 को पनि हामीले बनाएको छौँ, यहाँ पछि हामी सेयर गर्छौँ। यहाँ चाहिँ जस्तो 4 प्रकारको क्वेसन भनेको छौँ हामीले। एउटा एमसीक्यू मल्टिपल चोइस आइटम 10 वटा, हरेकको 1 मार्क्स। भेरी सर्ट क्वेसन भनेको 8 वटा, हरेकको 1। सर्ट क्वेसन चाहिँ 8, हरेकको 2, र लङ क्वेसन चाहिँ 4, हरेकको 4। यसरी जम्मा क्वेसनको सङ्ख्या 30 र मार्क्स चाहिँ 50। यसरी चाहिँ हामीले यो क्वेसन बनाउन सक्छौँ भनेको छौँ। अब यसको लागि केही हामीले कक्षा 8 को त नमुना पनि हामीले बनाएका छौँ। यो चाहिँ ग्रुप ए बी सी डी हामी यसरी बनाउन सक्छौँ भनेको छौँ। जस्तो यहाँ देख्नुभयो होला हैन, देख्नुभएको होला यहाँ जस्तो ग्रुप एमा मल्टिपल चोइस आइटम, यहाँ चाहिँ लेभल वाइज पनि हाम्रो यहाँ चाहिँ राख्नुपर्छ भनेको छौँ। जस्तो यो मल्टिपल चोइस आइटममा नलेज लेभलको एउटा, अर्को नलेज लेभलको,
अर्को एचए लेभलको, अर्को चाहिँ एप्लिकेसन लेभलको हैन, अर्को चाहिँ यहाँ अन्डरस्ट्यान्डिङ लेभलको, एप्लिकेसन लेभलको, एचए लेभलको है, त्यसपछि अन्डरस्ट्यान्ड लेभलको, एप्लिकेसन लेभल, यसरी 10वटा चाहिँ ग्रुप 1 मा मल्टिपल चोइस आयो, ग्रुप बी मा भेरी सर्ट क्वेसन 8वटा, यसमा पनि हाम्रो ग्रेडले जे बनाएको छ त्यही लेभल वाइज रूपमा यसरी हामी 8वटा क्वेसन यसरी बनाउँछौँ। ग्रुप सी मा सर्ट क्वेसन हरेको 2 मार्क्सको यसरी पनि सबै लेभलका हुने गरी यसरी हामीले 20% को आधारमा बनायौँ। ग्रुप डी मा लङ क्वेसन पनि 4वटा हरेक हैन, यसमा पनि हाम्रो लेभल वाइज 4वटै लेभलको एक-एकवटा क्वेसन यसरी बनाउन सक्ने व्यवस्था चाहिँ यहाँ राखिएको छ। यसपछि पाठ्य सामग्री पाठ्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि पाठ्य सामग्री के भनेका छन्, कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा हाम्रो पाठ्यक्रम विकास केन्द्रबाट खेलनारायण श्रेष्ठज्यूले प्रेजेन्टेसन गर्नुहुनेछ। अहिलेलाई मैले यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सम्पूर्ण आदरणीय सर म्याडमलाई सक्रिय सहभागिताका लागि विशेष धन्यवाद। पाठ्य सामग्रीको प्रेजेन्टेसन गरिसकेपछि अन्तमा हामी फेरि छलफल गर्नेछौँ। हस्, धन्यवाद। सबैलाई नमस्कार। हजुर, धेरै धेरै धन्यवाद युवराज सर। यसले नै बच्चाहरूलाई आफ्नो घरमा भएको विज्ञान, घरमा भएको चाहिँ विज्ञानसँग जोडिएको सिद्धान्त, त्यो क्रियाकलापहरूलाई वैज्ञानिक तरिकाले चाहिँ हेर्ने, गहिरिएर हेर्ने, अवलोकन गर्ने, त्यसको कारण र प्रभावहरू हेर्ने, जिज्ञासा, कुनै पनि कुरामा जिज्ञासा राख्ने, परीक्षण गरेर हेर्ने, त्यसको नतिजाको आधारमा अनुमान गर्ने, यस्ता कुराहरूमा इन्गेज गराउनको लागि भनेर यो एकाइ राखिएको हो। न कि यहाँ वैज्ञानिक प्रक्रियाहरू हुन्छन्, यस्तो हुन्छन् भनेर लेखिएको पनि छ, तर त्यसमा धेरै फोकस हुने भन्दा पनि एप्टिट्युड, साइन्टिफिक एप्टिट्युड डेभलपमेन्टमा चाहिँ यो अलिकति बढी यसले फोकस गरेको छ। र समग्रमा पाठ्यक्रमले को कार्यान्वयनको लागि यो टेक्स्ट बुक बनाउँदाखेरि इन्डक्टिभ एप्रोचलाई धेरैभन्दा धेरै उपयोग गरिएको छ। त्यो एप्रोच भन्नाले जस्तो वैज्ञानिक सिकाइ प्रक्रिया भन्यो भने पहिला कन्टेन्ट नभइकन यहाँ क्रियाकलापबाट सुरु भयो। अब यो क्रियाकलापमा यही क्रियाकलापलाई नमुनाको रूपमा हेर्ने हो भने विभिन्न किसिमका फलफुलहरू चाहिँ को एउटा लिस्ट दिएको छ, सूची दिएको छ। यो सूचीमा छामेर, हेरेर, सुँगेर, चाखेर त्यसको रङ्ग, त्यसको गन्ध, त्यसको आकार, त्यसको चाहिँ कडापन, त्यसको अन्य गुणहरूलाई चाहिँ यहाँ नमुनाको रूपमा राखिएको हो। योभन्दा अरू गुणहरू पनि हेर्न सकिन्छ। त्यसलाई चाहिँ अवलोकन गर्ने भनेको चाहिँ हामीले बुझ्नै पर्ने कुरा के छ भने प्राय हाम्रो बुझाइ, प्राय सबैको बुझाइ, साइन्स टिचरकै पनि हामी प्रायको बुझाइ चाहिँ अवलोकन गर्ने भनेको हेर्ने मात्रैलाई अवलोकन गर्ने भन्ने खालको बुझाइ हुन सक्छ। हामीले अवलोकन गर्ने भनेको हाम्रो सेन्स अर्ग्यान, 5वटै सेन्स अर्ग्यानले को प्रयोगबाट जे इन्फर्मेसन पाउँछौँ त्यो अवलोकन हो। हेर्ने मात्रै अवलोकन होइन, टेस्ट गर्ने पनि अवलोकन हो। छोएर त्यसको चाहिँ सफ्ट, हार्ड, चिसो, तातो थाहा पाउने पनि अवलोकन हो। सुँगेर त्यसको गन्ध थाहा पाउने पनि अवलोकन हो। यो कुरा हामीले बुझ्नु पर्यो। हरूलाई अवलोकन गराउँदाखेरि त्यसरी डेप्थमा गराउन सकिन्छ र त्यसको आधारमा यो क्रियाकलापले चाहिँ यहाँ विभिन्न गुणहरूको आधारमा, विशेषताको आधारमा चाहिँ क्लासिफाइङ स्किल सिकाउन खोजेको छ हैन। अर्को क्रियाकलाप आयो, यसले त्यस्तै गरेर अनुमान गर्ने। अघि सरले चाहिँ पिओई भन्नुभएको थियो, युवराज सरले। पिओई प्रेडिक्ट, अब्जर्भ, इभ्यालुएसन। पहिला कुनै पनि कुराको अनुमान गर्ने, त्यसपछि त्यसको परीक्षण गर्ने, अनि त्यो परीक्षण गरेको नतिजा र अनुमान गरेको चाहिँ हाम्रो अनुमान कति मिल्यो भनेर हेर्ने। यो साइन्टिफिक लर्निङको एकदम पावरफुल, हरेक ठाउँमा युज गर्न सकिने स्ट्राटेजी पनि हो। यो स्किल डेभलपको लागि यसरी क्रियाकलापहरू दिइसकेपछि अनि बल्ल त्यो क्रियाकलापलाई जोडेर यो वैज्ञानिक सिकाइ प्रक्रियाको यो सैद्धान्तिक पाटोलाई प्रस्तुत गरेको छ। यो एउटा लेसनको रूप, यो स्याम्पल लेसनको रूपमा मैले देखाउँदैछु। बिचबिचमा अरू एक्टिभिटीहरू पनि छन् र यसरी सुरुमा बच्चाहरूमा भएकै अनुभवबाट मिनिङ खोज्ने, मिनिङ मेकिङ गर्ने, जुन
हामीले बच्चाहरूले देखेकै कुराहरूको अनुभव सुनाउँदै जान्छन्, एउटाले अनुभव सुनाउँछ, अर्कोले अनुभव सुनाउँछ, त्यसको लागि वातावरण क्रिएट गर्ने, के भइरहेको थियो, कस्तो भइरहेको थियो, कसरी भएको थियो भनेर वातावरण क्रिएट गरिदिने काम चाहिँ हामी फेसिलिटेटरको हुने हुन्छ। र बच्चाहरूको सकेसम्म धेरै अनुभवहरू एक्सप्लोर गरेपछि धेरैको अनुभवबाट कन्टेन्ट, इनफ कन्टेन्ट त्यही नै आउँछ र त्यसबाट मिनिङ मेकर हो। त्यसको अर्थ के त, कुनै पानी बाटोमा पानी हामी गइराख्दाखेरि चाहिँ यहाँ हामी भएको ठाउँमा पानी नपरेको हुनसक्छ होइन, अलिक पर चाहिँ भुइँ चिसो छ भने भुइँ चिसोको अर्थ के त, भर्खर पानी परेको थियो, भर्खर पानी परेर बन्द भएको रहेछ भन्ने चाहिँ अर्थ लाग्यो हो। त्यस्तो हरेक घटना, हरेक अनुभवको अर्थ खोज्न लगाउने चाहिँ बच्चाहरूलाई हामीले साइन्टिफिक प्रोसेस स्किल सिकाउने, सँगसँगै आफूले गरेको क्रियाकलापको रिफ्लेक्सन गर्न लगाउने। रिफ्लेक्टिभ अप्रोच भन्दै हुनुहुन्थ्यो अघि सरले, रिफ्लेक्सन गर्न लगाउने। त्यो रिफ्लेक्सन गर्दा गर्दै धेरैजनाको रिफ्लेक्सन गर्दा गर्दै धेरैवटा आइडियाहरू त्यहाँ जेनेरेट हुन्छ। त्यो जेनेरेटिभ वेबाट हामीले इन्डक्टिभ वेबाट अगाडि बढ्ने हो। त्यो ढाँचामा यो टेक्स्ट बुक तयार भएको छ। त्यसैले सुरुमा क्रियाकलाप, ब्रेन स्टर्मिङ, चित्रहरू राखेर छलफल अथवा चाहिँ क्रियाकलाप राखेर अथवा कुनै प्रब्लम दिएर, कुनै कन्टेक्स्ट दिएर त्यो कन्टेक्स्टको आधारमा चाहिँ छलफल गराइएको छ। त्यसपछि विषयवस्तुहरू राखिएको छ, बिचबिचमा पनि त्यो विषयवस्तुलाई सपोर्ट हुने यस्तो क्रियाकलापहरू राखिएको छ होइन। जस्तै यही हेऱ्यौँ भने यो क्रियाकलाप 1.4 हेऱ्यौँ भने यसमा चाहिँ तपाईँको घर परिवारमा घर वरपर पाइने विभिन्न प्रकारका बोट बिरुवाका बिउ जम्मा गर्नुहोस्। जस्तै भनेर यो बिउहरू कुन कुन एकदलीय र कुन कुन द्विदलीय होलान् ले अनुमान गर्छ। यो भनेको उसको अनुमान अनुभवको आधारमा, कहिलेकाहीँ घरमै गेडागुडी भिजाएर चाहिँ पग्लेटा निस्किएको देखेको होला होइन, कहिलेकाहीँ चाहिँ उम्रिन लागेको बेलाको देखेको होला। विभिन्न उसको उसले जस्तो अनुभवहरू गरेको छ त्यो अनुभवको आधारमा उसले अनुमान गर्ने कुरा भयो पहिला सुरुमा। अनि त्यो अनुभवको आधारमा गरेको अनुमान मिल्यो कि मिलेन भनेर टेस्ट गर्नको लागि उसले चाहिँ बिउको फग्लेटा हेर्ने भयो होइन। अनि त्यसपछि हामीले यसलाई अझै त्यो जराको त्यसको स्ट्रक्चरमा लैजान सक्छौँ, पातको स्ट्रक्चरमा लैजान सक्छौँ। यो खालको क्रियाकलापबाट चाहिँ उनीहरूको साइन्टिफिक प्रोसेस स्किल सिकाउने हो। र यो एकाइमा सँगै नाप र एकाइ पनि सँगै जोडिएको छ, किनभने साइन्टिफिक प्रोसेस स्किलमा मेजरमेन्टको ठुलो भूमिका हुन्छ। कुनै पनि हाइपोथेसिस गरिसकेपछि, अनुमान गरिसकेपछि त्यो अनुमानलाई परीक्षण गर्ने क्रममा नापको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यसमा चाहिँ त्यो लिटरल रूपमा चाहिँ नापलाई मात्रै जोड गर्ने, नाप्ने गर्ने भन्दा पनि त्यसको वैज्ञानिक सिकाइको एउटा अङ्गको रूपमा यसलाई राखिएको छ। र यो पाठहरूको अन्ततिर अथवा कुनै एउटा कन्सेप्टको अन्ततिर गएर चाहिँ प्रोजेक्ट वर्कहरू राखिएको छ। यसरी प्रोजेक्ट वर्क राख्दाखेरि करिकुलमले जुन अपेक्षा गरेको छ, करिकुलममा राखिएको एकाइगत परियोजना कार्यहरू छ, हजुरहरूले पक्कै हेर्नुभएको होला सायद। यहाँ नभए म देखाउँछु तपाईँहरूलाई। यो अघि मैले त्यहाँ च्याट बक्समा पनि एट्याच गरिदिएको छु। करिकुलमको 157 पेजदेखि विज्ञान तथा प्रविधिको करिकुलम छ। यहाँ तगत सक्षमताका कुराहरू छन्। अनि त्यसपछि कक्षागत सिकाइ उपलब्धिहरू छन्। युनिटगत रूपमा कक्षागत सिकाइ उपलब्धिहरू 7 को, 6 को र 8 को राखिएको छ। त्यसपछि यो कक्षागत सिकाइ उपलब्धिको चार्टभन्दा तल चाहिँ यो कक्षागत रूपमा चाहिँ यसको विस्तृतीकरण रहेको छ, जुन माथिको सिकाइ उपलब्धिसँग जोडेर के कस्ता विषयवस्तुहरूको गहिराई कति हुने, अनि यो सिकाइ क्रियाकलाप गरिराख्दाखेरि कुन कुन सिपहरू विकास हुन्छन्, त्यसपछि यो मुख्य सिकाइ क्रियाकलापहरू नमुनाको रूपमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू र यही क्रियाकलापकै क्रममा गरिने सम्भावित मूल्याङ्कन प्रक्रिया। कन्फ्युजन के नहोस् भने छुट्टै मूल्याङ्कन पनि छ, छुट्टै सहजीकरणको टपिक छुट्टै पनि राखिएको छ र यो विस्तृतीकरणमा पनि राखिएको छ। यो विस्तृतीकरणमा राखिएको भने चाहिँ यही कन्टेन्टलाई फोकस गरेर यो कन्टेन्टलाई डेलिभरी गर्दाखेरि कसरी फेसिलिटेट गर्ने,
भन्ने कुरालाई अलिकति स्याम्पलको रूपमा यो फेरि यति नै मात्रै गर्ने भने चाहिँ होइन, त्यो स्याम्पलको रूपमा चाहिँ राखिएको छ केही फेसिलिटेसनका तरिकाहरू होइन। अनि सम्भावित मूल्याङ्कन भनेको पनि यो फर्मेटिभ एसेसमेन्टसँग जोडिएका कुरा हुन्। यो चाहिँ भनेर इन्स्योर गर्ने क्रियाकलापलाई गर्दै गर्दाखेरि चाहिँ क्रियाकलापको अब अर्को कन्टेन्टसँग अर्को पार्टमा अर्को कन्सेप्टमा जाने कि यही कन्सेप्टमा रहिरहने भन्ने कुरा चाहिँ हामीले फर्मेटिभ एसेसमेन्टबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि सम्भावित मूल्याङ्कन प्रक्रिया भनेर अनि कार्यघण्टा छुट्याएर यो व्यवस्था गरिएको छ पाठ्यक्रममा होइन। यो खालको व्यवस्था पछि लास्टमा पाठगत रूपमा त्यो राखिसकेपछि यो जुन सम्भावित प्रयोगात्मक कार्यहरू भनिएको छ, मैले अघि टेक्स्ट बुकबाट कुरा गर्दै ल्याउँदाखेरि यो प्रयोगात्मक कार्यहरू अथवा परियोजना कार्यहरू, प्रयोगात्मक र परियोजना कार्यलाई एउटै ठाउँमा राखिएको छ। कतिपय ल्याब बेस्ड एक्टिभिटी होला, कतिपय फिल्ड बेस्ड एक्टिभिटी होला, कतिपय चाहिँ फिल्डमा गएर विद्यार्थी आफैले गर्ने एक्टिभिटी होला, कतिपय चाहिँ विद्यार्थीलाई टिचरले लगेर अब्जर्भेसन गराउने कुरा होला, कतिपय चाहिँ मोडल बनाउने एक्टिभिटी हुनसक्छ, प्रोजेक्ट दिने मोडल बनाउने प्रोजेक्टहरू, विभिन्न सर्वे गर्ने प्रोजेक्टहरू हुनसक्छ। यस्ता एक्टिभिटीहरूलाई एकै ठाउँमा केही लिस्टहरू राखिएको छ। यो लिस्टलाई पनि आधार बनाएर टेक्स्ट बुकको कन्सेप्टको अन्ततिर गएर प्रोजेक्ट वर्कहरू पनि राखिएको छ। र अर्को कुरा चाहिँ यो पाठको सारांश लेख्ने कुरालाई एउटा कन्सेप्ट म्यापको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। यसमा अझै थुप्रै सुधारहरू गर्नुपर्ने अहिले हामीले पछिल्लो चरणमा काम गर्दै गर्दा पनि अनुभव गरेका छौँ। तपाईँहरूले क्लासरुममा युज गर्दाखेरि पनि देख्नुभयो भने त्यहाँ पनि सुझाव दिनुहोला। यो कन्सेप्ट म्याप यहाँ किन राखिएको हो भन्दा समग्रमा यो लेसनमा के सिकाइ भयो, त्यो सिकाइलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले त्यो बुदागत रूपमा चाहिँ सारांश राख्दाखेरि त्यही सारांश घोक्ने र त्यसैसँग आधारित क्वेसनहरूको मात्र एन्सर लेख्ने चाहिँ खालको अवस्था सिर्जना भयो। म्यापहरूले के अरे फोटोहरू, पिक्चरहरू, डायग्रामहरू यस्तो हेरेर चाहिँ सिक्छन् र त्यो खालको लर्नरलाई पनि सहज हुने र सामान्यतया भिजुअल लर्नर चाहिँ प्राय सबैमा भिजुअल लर्नर क्षमता हुन्छ। बुद्धि भएको बौद्धिकताको 9वटा चाहिँ मल्टिपल इन्टेलिजेन्समा एउटा भिजुअल लर्नर हुन्। भिजुअल लर्नर चाहिँ प्राय सबै भिजुअल लर्नर हुन्छन्। अब कसैमा अलिक बढी डोमिनेन्ट हुन्छ, कसैलाई कम हुन्छ। भिजुअल लर्नरहरूलाई अझ सहज हुने खालबाट यो राखिएको छ। र यो राख्नुको अर्थ यस्तै मात्रै चार्ट बन्छ भन्ने चाहिँ होइन। यसको चाहिँ अर्थ के पनि हो भने हामीले विद्यार्थीलाई नै पनि यत्रो ठुलो पाठ होइन, कुनै एउटा कन्सेप्ट छोटो कुराहरू गराइसकेपछि त्यो छोटो कुरामा किनभने हामीले लर्निङ आउट अपेक्षा गरेको छ पाठ्यक्रमले, कग्निटिभ लेभलको क्रिएसन भनेको कुरा पनि यही हो। मानौँ हामीले चाहिँ एक पेजको सारांश कुनै विषयवस्तुसँग जोडिएर एक पेज कन्टेन्ट दियौँ, विषयवस्तु दियौँ र उसलाई 2 घण्टा टाइम दियौँ भने त्यो विषयवस्तुले पढेर यसलाई चाहिँ यस्तो खालको कन्सेप्ट म्याप बनाउन सक्छ कि सक्दैन, त्यही एक्टिभिटी गराइदिउँ न। हामीले चाहिँ बच्चाहरूलाई पढ भनेर किन भन्नु पर्यो? उसलाई चाहिँ यो एउटा चार्ट देखाइयो, यो यसरी कन्सेप्ट म्याप तयार हुन्छ, यसमा यसरी कनेक्ट गर्छौँ हामीले चाहिँ कन्सेप्टहरूलाई, परिभाषालाई, त्यो किन चाहिन्छ, त्यसको महत्त्व, त्यसको प्रकार, त्यसको आवश्यकता, उदाहरण, विशेषता अथवा कारण, प्रभाव, यस्ता कुराहरूलाई चाहिँ हामी यसरी लिङ्क गर्न सक्छौँ कन्सेप्ट म्यापमा भनेर चाहिँ पहिला ओरिएन्ट गरौँ। अनि एक पेजको छुट्टै चाहिँ पार्ट पढ्न दिउँ। त्यो पेजमा भएको कन्सेप्टहरूलाई चाहिँ जोडेर कन्सेप्ट म्याप तयार गर्न दिउँ। त्यो एउटा सिकाइ मेथडको रूपमा पनि युज हुन्छ। जहाँसम्म हामीले अघि चाहिँ जेनेरेटिभ मेथड अथवा चाहिँ ट्रान्सफर्मेटिभ मेथडको कुराहरू गरेका थियौँ, त्यो मेथडहरूको एप्लिकेसन भने यस्तै ठाउँमा हुने हो।
उसलाई चाहिँ हामीले आफैले मिनिङ लगाएर आफैले मिनिङ मेकिङ गरेर कुनै इन्फर्मेसन हाम्रो टेक्स्ट बुकको कन्टेन्ट भन्ने इन्फर्मेसन मात्रै हो। त लिनुपर्छ, इन्फर्मेसन नलिकन चाहिँ अन्डरस्ट्यान्डिङ हुँदैन। अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ उसले एप्लाई गर्न सक्दैन। एप्लाई नगरिकन उसले चाहिँ अरू एनालाइसिस अरू चाहिँ क्रिएसन गर्ने कुरा गर्न सक्दैन। तथापि इन्फर्मेसन त जति नै खेर पनि एभाइलेबल हुने। हामीले कस्तो कल्पना गरौँ अब भने किताब अगाडि राखेर जाँच लिने कल्पना गरौँ। किताबमा भएको इन्फर्मेसनलाई उसले आफ्नो मिनिङ दिएर त्यो मिनिङबाट केही नयाँ कुरा चाहिँ उसले खोजोस्, सिर्जना गरोस्, हो त्योतिर हामी लाग्दैछौँ। त्यसैले त्यस्तो खालको अवस्थाको लागि बच्चाहरूलाई हामीले त्यही अनुसार अभ्यास क्लासरुममा गराउन सकिन्छ। एउटा यो कन्सेप्ट म्यापको नयाँ कन्सेप्ट चाहिँ त्यसरी आएको हो। यो एउटा सारांशको रूपमा आयो, तर सारांशको रूपमा मात्रै होइन कि यो एउटा एप्रोचकै रूपमा हामीले क्लासरुम सर हजुरको अफ खिलनारायण सर खिलनारायण सरको हाम्रो ब्याड लगे ब्याड नेटै प्रब्लम होला, कनेक्सन आउट भयो, केही प्रब्लम भयो जस्तो। युवराज सरको साथीहरूलाई मैले यही बिचमा शून्य समयमा जानकारी गराइहालेँ। त्यो तपाईँहरूले च्याटमा लेख्दाखेरि एभ्री वान मोडमा लेखिदिनुहोस् ताकि हाम्रा साथीहरूले देख्न सक्नुहुन्छ र क्वेसन टिप्न सक्नुहुन्छ। साथीहरूले मलाई डाइरेक्ट मेसेज लेखिरहनु भएको रहेछ कति, अब मैले त यता त्यो त्यति याद गर्न सकिनँ मैले च्याटमा, त्यसले गर्दाखेरि साथीहरूलाई अहिले पनि भने एभ्री वान मोडमा लेखिदिनुहोस् प्लिज। थ्याङ्क यू सर, सुरु गर्नुहोस्। धन्यवाद सर। यहाँ अलिकति इन्टरनेटको प्रब्लम छ होइन, प्रविधि यस्तै हो। मैले कन्टिन्यू गर्न चाहेँ। यो कन्सेप्ट म्यापलाई हामीले कसरी क्लासरुम टिचिङमा पनि युज गर्न सक्छौँ र पाठ्यक्रमले अवलम्बन गरेको जुन पेडागोजिकल एस्पेक्टलाई कसरी जोड्न सक्छौँ भनेर म अलिकति कुरा गरेँ। त्यस्तै गरी हाम्रो सबैभन्दा हामीले हाम्रो नेपालको शिक्षा प्रणालीको कमजोर पक्ष भनेको मूल्याङ्कन पद्धति हो। मैले अहिलेसम्म देखेको र आफूले चाहिँ अनुभव गरेको कुरामा यसमा सुधार गर्नको लागि अत्यन्त जरुरी छ। किनभने मूल्याङ्कन भनेको चाहिँ एउटा मियो हो। त्यो मियो बलियो भएन भने घर बलियो हुँदैन भन्ने हाम्रो पुरानो भनाइ पनि छ। मियो बलियो भयो भने 2 हल 4 हल 10 हल गोरु मारेर चाहिँ हामीले के अरे त्यो दाइँ गर्न सक्छौँ, छिटो काम गर्न सक्छौँ। तर मियो नै बलियो भएन भने त्यसमा जति धेरै गोरु भए पनि त्यसको अर्थ हुँदैन। त्यस्तै गरी यो एसेसमेन्ट भनेको मूल्याङ्कन पद्धति भनेको इभ्यालुएसन सिस्टम चाहिँ मियो हो हाम्रो शिक्षा पद्धतिको। यसलाई सुधार गर्नुपर्छ र सुधारको दिशामा पनि छ। खुसीको कुरा सुधारको दिशामा पनि छ। अब ग्रेड 8 को नयाँ करिकुलम लागू हुँदाखेरि स्ट्यान्डर्डाइज टेस्ट हुन्छ। स्ट्यान्डर्डाइज टेस्टमा हामीले यहाँभन्दा अगाडि पनि नलेज लेभल, अन्डरस्ट्यान्डिङ लेभल, एप्लिकेसन लेभल, हायर एबिलिटी लेभलका क्वेसनहरू बनाउने अनि क्वेसन त्यो आधारमा चाहिँ मूल्याङ्कन गर्ने भन्ने चाहिँ हाम्रो कुराहरू थिए। नभएको होइन, प्रोभिजन थियो। तर क्वेसनलाई एनालाइसिस गरेर हेर्ने रिसर्चहरूले हेर्दाखेरि त्यो ग्रिडले अपेक्षा गरेको लेभल र त्यो क्वेसनमा भएको चाहिँ कग्निटिभ लेभल म्याच भएको देखिँदैन। धेरै जस्तो तल्लो लेभलकै कुराहरू, तल्लो लेभलकै मूल्याङ्कनका चाहिँ साधनहरू बढी प्रयोग भएको देखिन्छ। तर अब स्ट्यान्डर्डाइज टेस्टमा जाँदा चाहिँ त्यस्तो हुँदैन। स्ट्यान्डर्डाइज टेस्टमा जाँदाखेरि क्वेसनहरू पहिल्यै तयार हुन्छ,
त्यसलाई पाइलोटिङ हुन्छ, त्यो लेभलको बारेमा धेरै छलफल हुन्छ। अनि 10, 12, 16 स्टेपमा पुगेर चाहिँ बल्ल त्यो क्वेसन फाइनलाइज हुन्छ र त्यसको डिफिकल्टी लेभलदेखि लेभल कग्नेटिभ लेभल सबै छानेर फाइनल भएपछि अनि बल्ल त्यो फाइनल क्वेसनहरूबाट एसेम्बल गरेर फाइनल क्वेसनहरूबाट क्वेसन ब्याङ्कबाट चाहिँ लिएर अनि एक्जाम हुन्छ। मैले यो 6 कक्षाको हकमा भनिरहेको छैन, 8 कक्षाको हकमा भनिरहेको छु। त्यसरी 2080 मा पुग्दाखेरि 8 कक्षाको एक्जामिनेसन त्यो ढङ्गले हुन्छ भने अब त्यो 8 कक्षा पुग्ने विद्यार्थी भने त 6 बाट 7 हुँदै जाने हो। त्यसो 6 देखि नै हामीले चाहिँ त्यो तयारी गरेनौँ भने त बच्चा फेरि मर्कामा पर्छ। त्यसैले क्वेसनमा बनाउँदाखेरि लेभलको कुरा पनि हेर्नुपर्छ। यद्यपि हामीले चाहिँ क्वेसनै सेटिङ गर्ने कुरा सजिलो कुरा चाहिँ छैन, तथापि त्यो अभ्यस्त हामी बिस्तारै हुँदै जानुपर्छ हाम्रो प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङहरूमा अनि टेक्स्ट बुकहरूमा पनि त्यो खालको चाहिँ आवाज हुनुपर्छ भन्ने हिसाबले अभ्यासमा फरक फरक लेभलका क्वेसनहरू बनाउन स्याम्पलको रूपमा राखिएको छ। यद्यपि अझै हामीले चित्तबुद्ध गरी माथिल्लो लेभलका क्वेसनहरू राख्न सकेका छैनौँ, एउटा दुईटा राखेका छौँ। जस्तै यही पाठमा हेर्ने हो भने यो लास्टको वैज्ञानिक सिकाइको चरणलाई फ्लो चार्टमा देखाउनुहोस् भन्दाखेरि अब यो फ्लो चार्ट भन्ने कुरा अर्को कन्सेप्ट हो, कन्सेप्ट म्याप सँग रिलेटेड कन्सेप्ट हो। त्यहाँ चाहिँ उसले जेनेरेट गर्ने खालको अलिकति क्रिएसन गर्ने खालको अनि यही ज नम्बरको क्वेसन पनि अलिकति त्यहाँ उसले नलेज जानेर मात्रै इन्फर्मेसन जानेर मात्रै होइन कि त्यसलाई त्यसको मिनिङ बुझेर मात्रै गर्न सक्ने खालको छ। त्यसरी अभ्यासमा पनि अलिकति जुन ग्रिडको अपेक्षा छ र स्ट्यान्डर्डाइज टेस्टको मर्म छ त्यो मर्मलाई हुने गरी क्वेसनहरू राखिएको छ टेक्स्ट बुकमा। 1, 2 मा पुग्दाखेरि अघि युवराज सरले भनिसक्नु भएको छ, यसमा प्रविधिको कुरा र अनि कम्प्युटर स्किलको कुरा दुईटा छन्। अब कम्प्युटर स्किल चाहिँ एप्लिकेसनको उद्देश्य हाम्रो एप्लिकेसन हो, सिकाइका लागि प्रविधिको प्रयोग गर्ने कुरा हो, सिकाइका लागि कम्प्युटरको प्रयोग गर्ने, सिकाइका लागि मोबाइलको प्रयोग गर्ने हो। तर त्यसको बेसिक स्किल नहुँदाखेरि प्रयोग गर्न नसक्ने भएको हुनाले यहाँ केही बेसिक कुराहरू कम्प्युटरका केही बेसिक कुराहरू केही स्किलहरू सिकाउन खोजिएको छ। जहाँसम्म शिक्षक साथीहरूले अघि च्याटमा पनि राखिराख्नु भएको थियो, त्यो कम्प्युटर चाहिँ फरक टिचरले पढाउने हो भन्दै सोध्नु भएको पनि देखाएको थिएँ। त्यस्तो अपेक्षा होइन। कम्तीमा साइन्स टिचर अब हामी चाहिँ यति कुरा त आफै जान्नुपर्छ, सिक्नुपर्छ, आफ्नै प्रयासले भए पनि अथवा चाहिँ विद्यालयमा त्यो खालको वातावरण तयार गरेर भए पनि कम्तीमा कम्प्युटरमा यति अपडेट चाहिँ हुनुपर्छ। आफ्नो लागि पावर पोइन्ट बनाउने, आफ्नो लागि चाहिँ इमेलहरू टाइप गर्ने हैन, वर्ड फाइलहरूमा काम गर्ने, त्यति कुरा चाहिँ आफैले सिक्नुपर्छ भन्ने मान्यता चाहिँ हो। यद्यपि अहिलेका अहिले कम्प्युटर सिकिन्छ भन्ने होइन, 2-4 महिना लाग्न सक्छ, जति प्रयास गर्दाखेरि नि कम्तीमा 1 महिना लाग्न सक्छ। तर हामी त्यतातिर जाउँ भन्ने कुरा चाहिँ हो र त्यसो गर्दाखेरि चाहिँ कम्प्युटर टिचर छुट्टै चाहिने अवस्था हुँदैन। तर ठुला ठुला स्कुल छन्, प्रशस्त स्रोत छ, कम्प्युटरको 9-10 मा गएर अप्सनल कम्प्युटर साइन्स पनि छ, कम्प्युटर टिचर पनि हुनुहुन्छ भने त स्रोतको उपयोग गर्नै नहुने साइन्स टिचरले अनिवार्य पढाउनु पर्ने भन्ने पनि होइन। तर सबै दूरदराजमा चाहिँ कम्प्युटरको टिचर हुँदैन, साइन्स टिचरले नै पढाउन सक्ने गरी कोर्स डिजाइन गरिएको छ। अलिकति मेहनत चाहिँ गर्नुपर्छ, किनभने जब हामीले प्रविधिमा अगाडि हुन्छौँ लिडिङ सब्जेक्टको रूपमा साइन्स अगाडि आउँछ, त्यो पनि हाम्रो खुसीको कुरा हो। अलिकति मेहनत त गर्नु पर्ला, तर लिडिङ सब्जेक्टको रूपमा आउँदाखेरि हामी साइन्स टिचरहरू अलिक गौरवान्वित हुने अवस्था पनि हुन्छ। हामी आफैलाई चाहिँ के अरे गौरवको फिलिङ आउने अवस्था पनि हुन्छ। त्यसैले यो कुरा आफ्नै प्रयासले पनि सिकौँ अथवा चाहिँ विद्यालयमा त्यो खालको वातावरण बनाऊ। यदि साथीहरूले यति कुरा सिकाउनलाई साइन्स टिचरहरूलाई समस्या छ भने ट्रेनिङका कुराहरूमा पनि जोडिहाल्छ। त्यो हामीले पहिलेदेखि कुरा पनि गरिरहेका छौँ। अब मिल्यो भने स्टान सिडिसी अथवा के अरे ट्रेनिङ सेन्टरहरूको कोलाबोरेसनमा त्यो पनि गराउन सकिन्छ। त्यसैले यो प्रविधि चाहिँ
यो कम्प्युटर कहाँबाट ल्याएर मिसाइयो नभनौँ, यो अलिकति बेसिक कुरा स्किल नभइकन त्यसको एप्लाई गर्न नसक्ने भएर बेसिक स्किलको रूपमा राखिएको हो। फेरि अर्को विषय छुट्टै पढाइ हुँदाहुँदै भन्ने कुरा पनि आउन सक्छ, तर अबको फ्रेममा अबको स्ट्रक्चरमा कम्प्युटर विषय पढाइ हुँदैन। त्यो कम्प्युटर विषय पहिला पनि पढाइ भएको भनेको स्थानीय पाठ्यक्रमको रूपमा, स्थानीय विषयको रूपमा पढाइ भएको हो। त्यो स्थानीय विषयमा अहिले अब कम्प्युटर पढाउन पाउने व्यवस्था छैन। त्यो हाम्रो एनसीआर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पहिलाको प्रावधानलाई चाहिँ अपडेट गर्दा चाहिँ स्थानीय विषय रूपमा कि त स्थानीय विषयवस्तु नै अथवा स्थानीय भाषाको कुरा बाहेक अरू पढाउन पाइँदैन, मातृभाषाको रूपमा अथवा स्थानीय विषयवस्तुको रूपमा मात्रै पढाउन पाइन्छ। त्यसैले यो कम्प्युटरको कुरा अलिकति यहाँ जोडेको हो, तर यदि मात्रै इनफ चाहिँ हुँदैन। यसमा विद्यार्थी आफैले पनि धेरै कुराहरू अपडेट हुनुपर्ने हुन्छ र टिचरले पनि अपडेट हुनुपर्छ, किनभने यो प्र्याक्टिसै गर्न थालिसकेपछि यतिसम्म पाठ्यक्रममा छ, यतिसम्म टेक्स्ट बुकमा छ, यो चाहिँ नसिकाइ नै हुन्छ, नजाने नै हुन्छ भन्ने कुनै ठ्याक्कै लाइन एउटा सीमा रेखा तोक्न मिल्दैन र सकिँदैन पनि। त्यसैले यो एउटा भोग जगाउने काम पनि हो। कम्प्युटरको प्रविधिको प्रयोगको सन्दर्भमा विद्यार्थीलाई, टिचरलाई भोग जगाइदिँदाखेरि अब थप सिकाइको लागि चाहिँ एउटा वातावरण तयार गरिदिएको पनि हो। यसरी मैले अब अर्को युनिटमा पुग्दाखेरि त्यही हिसाबले विषयवस्तुहरूको उठान एउटा उदाहरणहरूबाट, कुनै प्रब्लमहरूबाट, कन्टेक्स्टहरूबाट गर्दै लगेर अनि विद्यार्थीले आफ्नो अनुभव सेयरिङ गर्न पाउने अवस्था सिर्जना होस् भन्दै क्रियाकलापहरू गर्दै अनि निचोड चाहिँ थोरै लास्टमा निचोड जस्तो कन्टेन्ट यसरी दिएर यो टेक्स्ट बुकहरू तयार भएको छ। यो सबैको उतैसम्म चाहिँ यस्तै खालको छ। हजुरहरूले अध्ययन गर्दाखेरि केही कन्फ्युजन भयो भने अहिले क्वेसन एन्सर सेक्सनमा नि केही गरौँला। मैले अहिलेलाई यो टेक्स्ट बुकको कुरामा यति नै गरेँ। यो जुन पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन छ, यो त्यति लामो धेरै कुराहरू छैनन् यसमा। डाउनलोड गर्नु होला अथवा मैले च्याट बक्समा राखिदिएको छु, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ खास हामीले अहिले डिस्कसन गरेकै कुराहरू छन्। यसको सिद्धान्त के, यसले कसरी चाहिँ सहजीकरण विधि कस्तो खालको अवलम्बन गरेर छ, अनि पाठ्यक्रमको संरचना कस्तो छ, यो पाठ्य घण्टा भने के। अर्को कुरा, यो पाठ्य घण्टामा चाहिँ कार्य घण्टामा चाहिँ पहिलाको भन्दा यो कार्य घण्टा चाहिँ बढेको पनि हो है, किनभने 160 कार्य घण्टा भनेको यो ठ्याक्कै 160 घण्टा नै पढाउने हो। पहिलाको घन्टी पाठ्य घन्टी थियो, घन्टी भन्दाखेरि हामीले चाहिँ 45 मिनटको 1 घन्टी भनेको थियौँ, तर यो पाठ्य घण्टा भनेको चाहिँ 1 घन्टाकै टाइम हो। 160 पाठ्य घण्टा के अरे कार्य घण्टा भनेको 160 घण्टा नै पढाउने भने हो। 160 मल्टिप्लाई 60 मिनटै पढाउने भने हो। त्यो हुनाले अलिकति टाइम पहिलाको भन्दा धेरै टाइम पनि छ। यसरी यो समग्रमा चाहिँ पाठ्यपुस्तक अनि यो निर्देशिका अनि यो पाठ्यक्रमले राखेको अपेक्षा भनेको चाहिँ विद्यार्थीले ग्रेड सिटमा कति ग्रेड ल्यायो, कुन ग्रेड ल्यायो भन्नुभन्दा पनि उसले उसमा चाहिँ वैज्ञानिक प्रोसेस स्किल कस्तो छ, विषयहरूलाई कसरी चाहिँ हेर्छ, उसको पर्सपेक्टिभ कस्तो छ, हाम्रो ट्रेडिसनल मूल्य मान्यताहरू, परम्परागत सोचहरूलाई उसले कसरी चाहिँ एनालाइसिस गर्छ, आफू वरपर भएको घटनाहरूलाई विज्ञानसँग कसरी जोड्छ र कसरी खोजमूलक र आविष्कार गर्ने खालको चाहिँ आविष्कारमूलक बन्छ, जसले गर्दा अहिले हामीले भोगिरहेको परनिर्भरता यो अन्तत यो 10औं वर्ष लाग्ला 20औं वर्ष लाग्ला त्यो आफ्नो ठाउँमा छ। तर जनशक्ति अहिलेको जनशक्ति 10 वर्षपछि देशमा चाहिँ सबै क्षेत्रमा, देशको सबै सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक हैन सबै क्षेत्रमा चाहिँ लिडिङ गर्ने जनशक्ति हुन्छ। अहिले 10 कक्षा पढ्दै गरेको, अहिले 9 कक्षा पढ्दै गरेको अथवा स्कुल लेभलमा भएको जनशक्ति चाहिँ 10-15 वर्षमा देशलाई हाँक्ने ठाउँमा हुन्छ। त्यति बेला चाहिँ
के अरे बच्चाहरूमा हरेक फिल्डमा खोजमूलक भयो भने चाहे बिजनेसमा जाओस् विदेशमा पनि उसले इनोभेटिभ तरिकाले हेरेको हुन्छ, चाहे कर्मचारीमा जाओस् उसले त्यहाँ पनि इनोभेटिभ तरिकाले हेरेको हुन्छ होइन। अनि साइन्टिफिक इनोभेसन त यसै पनि भइहाल्ने भयो। त्यो हुँदाखेरि हाम्रो अहिलेको जस्तो चाहिँ परनिर्भरता, विदेशमा गएर सर्टिफिकेट बाक्सामा थन्क्याएर विदेश गएर चाहिँ लेबर काम गर्नुपर्ने अवस्था सिर्जना नहुन सक्छ, हुनु हुँदैन। किनभने हाम्रो देश प्राकृतिक रूपमा धनी छ, प्राकृतिक स्रोत सम्पदाले चाहिँ भरिपूर्ण छ। त्यसको सदुपयोग गर्नलाई हामीसँग स्किल, हामीसँग सोच, हाम्रो दृष्टिकोण, हाम्रो विश्लेषण, हाम्रो चाहिँ जनशक्ति को अभाव हो। त्यसैले त्यो खालको जनशक्ति चाहिँ विकास होस् भन्ने चाहिँ समग्रमा यो पाठ्यक्रमको टेक्स्ट बुकको उद्देश्य हो। मैले अहिलेलाई यति नै राखेँ। यसमा अघि पनि युवराज सरले धेरै भनिसक्नु भएको हुनाले टाइम धेरै नलिउँ भने मैले केही प्रश्नहरू, केही कुराहरू छलफलमा जानु पर्यो भने हामी फेरि पनि अब जोडी नै रहेका छौँ। मनोज सर। धन्यवाद सर, खिलनारायण सर। म साथीहरूबाट प्रतिनिधिमूलक रूपमा म केही क्वेसनहरू लिन चाहन्छु। हुम खड्का तनहु सर, मैले हजुरलाई अनम्युट गरेँ, हात उठाइरहनु भएको छ। साथीहरूले हात उठाउनुहोस्, म एक दुईजना साथीहरूको प्रतिनिधित्वमूलक केही प्रश्नहरू लिन्छु। त्यस पछाडि भनेको हामी फेरि अर्को सेसनमा लाग्छौँ। साथीहरू, कोही साथीहरूले केही सोध्न चाहनुहुन्छ भने। मनोज सर, मैले एउटा दुईटा क्वेसन यो च्याट बक्सबाटै लिएँ है त। हजुर, हुन्छ सर, प्लिज त्यो पनि गरौँ। यसमा मैले पनि टिपिराखेको थिएँ त्यही कुराहरू। हुन्छ, पहिला त्यसपछि च्याट बक्सको लिउँ, अनि साथीहरूको प्रश्नको उत्तर आउँछ होला धेरैको, आएन भने फेरि लिउँला साथीहरूबाट। जयनन्द कपाडी सरले न्यू करिकुलममा हेल्थ एन्ड फिजिकल एजुकेसन विथ क्रिएटिभ आर्ट्स छ भन्नुभएको छ। यो कुरा चाहिँ अब समग्र पाठ्यक्रमको संरचना हेर्नुभयो भने पहिला चाहिँ स्वास्थ्य शारीरिक भन्ने विषय थियो। अहिले अनि सामाजिक अध्ययन तथा सृजनात्मक कला पहिला त्यसरी जोडिएको थियो। अहिले चाहिँ सामाजिक अध्ययनमा जीवनोपयोगी सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप भनेर के अरे मानव मूल्य शिक्षा, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भनेर त्यसको इथिकल कुरा सामाजिकमा गएर जोडिएको छ। र त्यसको क्रिएटिभ आर्ट्सको पार्ट हो, सामाजिक अध्ययनको पार्ट हो, सामाजिक अध्ययनको एउटा खण्डको रूपमा रहेको सृजनात्मक कलालाई चाहिँ मिसाएर अहिले हेल्थ फिजिकल एन्ड क्रिएटिभ आर्ट्स भनेर एउटा विषय बनाएको छ। यो विज्ञान प्रविधिको भन्दा पनि समग्र करिकुलमको कुरा हो। मोबाइल प्ले स्टोरमा क्लास 6 अल यो चाहिँ जानकारी गराउनु भएको जस्तो लाग्यो। इङ्ग्लिस मिडियमको कुरा चाहिँ इङ्ग्लिस मिडियमको टेक्स्ट बुकको कुरा गर्नु भएको छ, अघि पनि उठाउनु भएको थियो। ट्रान्सलेसनको काम पहिला त अब नेपाली मिडियममा फाइनल नगरिकन ट्रान्सलेसनको काम हुँदैन। त्यसैले हामीले नेपाली मिडियम फाइनल गरिसकेपछि ट्रान्सलेसनको काम सुरुवात भइसकेको छ। यो वर्ष त अब 1 महिना भन्दै बितिसकेको छ सेसन सुरु भएको, अझै वैशाखदेखि हिसाब गर्ने भने त धेरै नै गइसक्यो। त्यसैले इङ्ग्लिस मिडियमको टेक्स्ट बुक चाहिँ यो वर्ष बन्न त बन्छ, तर बिचमा मात्रै पब्लिस हुन्छ होला, किनभने कामै सकिएको छैन। अझै अहिले करिब ट्रान्सलेसनको ड्राफ्टिङको काम सकिएको छ। त्यसलाई लेआउटमा राख्ने, डिजाइन गर्ने अनि त्यसलाई छाप्ने गर्दाखेरि टाइम लाग्न सक्छ। आउन चाहिँ यही सत्रमा आउँछ, तर अब अलिक ढिलो गरी आउने भएको हुनाले यो वर्ष प्रयोग गर्न कति सम्भव हुन्छ हुँदैन त्यो चाहिँ यही यकिन गरेर भन्न सकिनँ मैले। अर्को यहाँ टिपेको एक दुईटा भनिदिउँ हजुरलाई, अनि हजुरले आन्सर भन्नु होला। युवराज पनि ठिकै छ। खिलनारायण सर, युवराज सरले क्वेसनको एन्सर दिनुहुन्छ। शिव सर भन्नुहोस् न क्वेसनहरू।
यहाँ एउटा लेख्नु भएको थियो साथीले एमसीक्यू को क्वेसन सँगै दिने कि फरक गरेर दिने भनेर एउटा लेख्नु भएको छ। एमसीक्यू को त्यो सिद्धान्त नै के हो भने त्यसलाई छुट्टै पेपरमा त्यो आउनुपर्छ, छुट्टै पेपरमा छानिनुपर्छ, सर्टेन तोकिएको हुन्छ त्यसको समय, अनि त्यो तोकिएको समयभित्र चाहिँ त्यो एमसीक्यू रिटर्न लिएर अनि बल्ल हामीले लेख्ने खालको चाहिँ क्वेसन दिने हो। त्यसको परीक्षाको व्यवस्थापनको कुरा हो त्यो, होइन। त्यसलाई चाहिँ त्यसरी अरू बेलामा जसरी व्यवस्थापन गरिन्छ त्यसरी नै सुरुमै दिने हो त्यो। अनि अर्को एउटा क्वेसन राख्नु छ, यो फिजिक्स जस्तो हाम्रो 8 सम्म त केमिस्ट्री फिजिक्स भनिन्न, तैँले यहाँ यस्तो सोध्नु हो, पढाउँदाखेरि फिजिक्स केमिस्ट्री बायोलोजी गरी पढाउने वा सिरियली युनिट वाइज पढाउने, कसरी पढाउँदा सजिलो हुन्छ सर भनेर सोध्नु भएको छ एकजनाले। अब फिजिक्स केमिस्ट्री बायोलोजी भन्ने त सधैँ छैन, होइन। अब त्योसँग अलिकति नजिक भएका कुरा हुन्। अब तपाईँहरूले उता पदार्थमा गएर हेर्नुभयो भने त्यहाँ घनत्वको कुरा पनि त्यहाँ छ, त्यसलाई चाहिँ केमिस्ट्री भन्नुहुन्छ कि फिजिक्स भन्नुहुन्छ। इन्टिग्रेट गरेर पढाउने हो। अब कुनै कन्टेक्स्ट जस्तो बायोलोजीको टपिक कुनै सिजनमा पढाउँदाखेरि एप्रोप्रिएट हुन्छ, त्यो बेलामा तपाईँले चाहिँ सिकाइ सामग्रीहरू प्रशस्त भेट्नुहुन्छ, त्यसलाई अगाडि पढाउँदा भयो, होइन। अन्यथा त्यसको जुन सिक्वेन्स छ त्यो सिक्वेन्समा पढाउँदाखेरि नि केही फरक पर्दैन। तर यो अब फिजिक्सको एउटा टपिक पढाउँछु अनि चाहिँ केमिस्ट्रीको एउटा टपिक्स पढाउँछु अनि बायोलोजीको एउटा टपिक्स पढाउँछु अनि दोस्रोचोटि फेरि फिजिक्सको दोस्रो टपिक्स, तेस्रो टपिक्स, त्यसरी गर्नु पर्दैन, सिरियलमा जाने कुरा हो। सुरुमा त्यो पहिलो र दोस्रो युनिट चाहिँ सुरुमा पढाएर हरेक युनिटमा त्यसबाट सिकेको नलेजलाई युज गर्ने गरी पहिलोबाट हामीले साइन्टिफिक प्रोसेस स्किल सिकाएका छौँ। त्यो प्रोसेस स्किल हामीले चाहिँ विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क, ग्रुप वर्कमा गराउँदाखेरि चाहिँ त्यो स्किल डेभलप हुने गरी सिकाउन सक्छौँ। क्लासरुमको हाम्रो पेडागोजी युज गर्दाखेरि पनि त्यो प्रोसेस स्किल डेभलप हुने गरी सिकाउन सक्छौँ। आइसिटीको दोस्रो युनिट चाहिँ आइसिटीसँग रिलेटेड, प्रविधिसँग रिलेटेड युनिट छ, त्यो युनिट पनि हामीले सुरुमै पढाउनु पर्ने हुन्छ। बाँकी अरू युनिटहरूमा त्यसलाई एप्लाई गर्न सकिने हिसाबले सुरुमै पढाउनुपर्छ भनेको। अरू चाहिँ त्यसरी फिजिक्सको, केमिस्ट्रीको, बायोलोजीको एउटा छानेर अनि दोस्रोचोटि फेरि रिपिट गर्ने त्यही सिक्वेन्समा त्यसरी जानु पर्दैन। मेटेरियल एभाइलेबल हुने हिसाबले, कन्टेक्स्चुअलाइज गर्न सक्ने हिसाबले कुनै युनिट अगाडि तान्नु पर्नेछ, त्यसमा प्रब्लम होइन। तर त्यो हामीले खण्ड खण्ड छुट्याएर एउटा युनिट खण्डको सक्दै, दोस्रो युनिट सक्दै, तेस्रो त्यसरी गर्नु चाहिँ पर्दैन। अर्को एउटा लास्टमा, अरू त धेरै कुरा आइसक्यो, एउटा यो ग्रिडको अलिकति सोध्नु छ। ग्रिडको लिङ्क पनि भेटिएन, अनि एउटा मोडेल क्वेसन बनाउने चलन थियो, मोडेल क्वेसन बनाएको छ कि छैन, त्यो डाउनलोड कसरी गर्ने होला भनेर एकजना सरले सोध्नु भएको छ। अब यसको अलिकति भनिदिनु होला। अरू यति नै हो मेरो त। ग्रिड र मोडल क्वेसन चाहिँ भेटिन्छ सर। अब त्यसको अलिकति काम बाँकी नै छ। मोडल क्वेसन नि तयार भइसकेको छ, ग्रिड नि तयार भइसकेको छ, तर त्यसको त्यो भेरिफिकेसनको काम, अलिकति स्वीकृतिको काम बाँकी भएको हुनाले हामीले अपलोड नगरेको हो। त्यो वेबसाइटमा छिटै नै आउँछ। अब त्यो परीक्षा चाहिँ गर्नुभन्दा अगाडि नै अथवा यो दसैँभन्दा अगाडि नै एक महिनाभित्रमै त्यो आउला। त्यो वेबसाइटमा नै अपलोड हुन्छ। ग्रिड र मोडल क्वेसन सँगसँगै आउँछ, त्यसमा समस्या भएन। तर कुरा चाहिँ के हो भने हामीले पेडागोजी, त्यो ग्रिडले पेडागोजी चाहिँ गाइड गरोस् भन्ने हाम्रो अपेक्षा हो। कसरी गाइड गर्छ त भन्दा, ग्रिडमा अघि युवराज सरले देखाउनु भयो, हरेक युनिटबाट, जुनसुकै युनिटबाट जस्तोसुकै क्वेसन सोध्न सक्ने व्यवस्था छ। भन्नुको मतलब सबै युनिटबाट चाहिँ ओपन खालको क्वेसन, त्यो नलेज लेभलको पनि हुनसक्छ, अन्डरस्ट्यान्डिङको पनि हुनसक्छ, होइन, एप्लिकेसनको पनि हुनसक्छ, हायर एबिलिटीको पनि हुनसक्छ। त्यसो हुँदाखेरि कुनै एउटा चाहिँ कन्सेप्ट पढाइयो भने त्यो कन्सेप्टको इन्फर्मेसन पनि दिनु पर्यो, होइन, त्योसँग रिलेटेड कन्टेन्ट पनि दिनु पर्यो। त्यसको चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको गराउनको लागि विभिन्न त्यससँग रिलेटेड कन्सेप्टहरूलाई लिङ्क पनि गर्नु पर्यो। प्र्याक्टिसमा कहाँ छ, एक्जाम्पलमा कहाँ छ,
होइन त्यो अर्को कन्सेप्टसँग कसरी जोडिएको हुन्छ, त्यो कहाँ गएर एप्लाई हुन्छ, त्यो कुरा चाहिँ का कुरा चाहिँ भयो। र चौथो चाहिँ त्यसलाई अझ क्रिएटिभली हायर एबिलिटीका कुरा एनालाइसिस गर्ने, अर्कोसँग कम्पेयर गरेर भन्दा के हेर्ने, त्यसको चाहिँ के अरे बाट त्यो कन्सेप्टहरूबाट जोडेर के क्रिएसन गर्न सकिन्छ, त्यसरी चाहिँ युज गर्ने कुराहरू पेडागोजीमा गएर जोडिन्छ त्यो कुरा।